माननीय सदस्यहरू, राष्ट्रिय सभाको 9औं अधिवेशनको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नको लागि माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नको लागि प्रत्येक माननीय सदस्यहरूलाई 1-1 मिनेटको समय निर्धारण गरेको छु। माननीय उदय शर्मा पौड्याल। अहिले भारत लगायतका देशमा कोभिडको लहर बढ्दै गएकोले ती मुलुकले विशेष सतर्कता अपनाएका छन् भन्ने सुनिन्छ। भारतको प्रभाव नेपालमा पर्छ नै। केही दिन यता सङ्क्रमण बढ्दै जाँदा चिन्ताको विषय बढेको छ। बन्दाबन्दी केही खुकुलो भएपछि बजार र सार्वजनिक यातायात सुचारू हुन थालेका छन्। भिडभाड बढ्दै गएको छ। मास्क लगाउने हेलचक्र्याइँ गरिँदैछ। सार्वजनिक यातायातका साधनमा सेनिटाइजरको व्यवस्था भएको पाइँदैन। सार्वजनिक दूरीको त कुरै छोडौँ, विद्यार्थी, अपाङ्ग र ज्येष्ठ नागरिकले यातायातमा पाउने छुट दिन बन्द गरिएको छ। कारण देखाए पेट्रोलियम पदार्थ र कोभिडको कारण देखाएर नागरिकको अधिकार कुनै पनि हालतमा हनन गर्न हुँदैन। त्यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय जग प्रसाद शर्मा। सम्मान्य अध्यक्ष, निजामती कर्मचारी सरकारको थाई सरकार हो। यो निजामती सेवा ऐन विधेयकमा थन्किएको छ। धेरै लामो समयदेखि अगाडि बढ्न सकेको छैन। यसले प्रदेश निजामती ऐन अगाडि बढ्न पनि सकेको छैन। यसले प्रदेश सरकारहरूले काम अगाडि बढाउन सकेका छैनन्। प्रदेश लोकसेवा आयोगले पनि काम अगाडि बढाउन सकेको छैन। म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु, यो विधेयक तुरुन्त अगाडि बढाइयोस्। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। म माननीय सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। माननीय देवेन्द्र दाहाल, समय 10 मिनट। यसपछि माननीय रमेशचन्द्र रायमाझी। सम्माननीय अध्यक्षज्यू, यति बेला हामी परमादेशबाट साथी छौँ। भर्खरै मात्र अदालतले गरेको परमादेशको फैसलाको बारेमा यो सभाको दृष्टिकोण के हुने हो? अदालतको फैसलाको बारेमा प्रश्न उठाउन पाउने कि नपाउने, यो प्रश्न आज जनको बीचमा बहस भइरहेको विषय छ। यो सदन स्वाभाविक रूपले जनताका प्रतिनिधिहरू भएको आम नेपाली जनताको प्रतिनिधित्व गर्ने संस्था हो। यो जनताको अदालत पनि हो। त्यसैले यसले जनताको पक्षमा आवाज उठाउने मात्र होइन, त्यस्ता गलत फैसलाहरूको बारेमा जनतालाई सुसूचित गर्दै सच्याउनको लागि कानुनलाई अझ प्रष्ट पार्ने प्रावधान पनि राख्न सक्छ। अदालतले गरेका गलत निर्णयहरू पनि टुलुटुली हेरेर बसिरहनुपर्छ भन्ने होइन। र कतिपयले एउटा थेगोको जस्तो अदालतको निर्णय मान्छु भन्छन्। तर म के भन्न चाहन्छु भने यो भनिरहनु पर्ने, धेरै दोहोऱ्याइरहनु पर्ने विषय पनि होइन। अदालतको निर्णय मानेकै हुँदाखेरि आज हामी यो प्रमुख प्रतिपक्षीको बेन्चमा छौँ। शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्छ। केपी शर्मा ओली यहाँहरूले देखिहाल्नुभयो, निकै तामझामका साथ उहाँ चाहिँ बालुवाटारबाट बालकोट फर्किनु भएको छ। यो स्वतः लागू भएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा पुनर्स्थापित गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा सिधै नियुक्त गराउने निर्णयबाट अदालतमाथि केही गम्भीर प्रश्नहरू उठेका छन्। अदालत भनेको न्याय निरूपण गर्ने स्वतन्त्र र निष्पक्ष एउटा न्यायिक अङ्ग पनि भएकोले दुर्भाग्य यस्तो प्रश्न उठ्नु हुँदैन। दोस्रो नम्बरमा, फैसलामा सरकारका प्रमुख कानुनी सल्लाहकार तत्कालीन महानिर्देशकप्रति आक्रोश व्यक्त गरिएको छ। फैसलाको प्रकरण 34लाई हेऱ्यो भने यो कुरा स्पष्ट हुन्छ। मैले हुन त 167 पेजको फैसला छ।
34 को एउटा प्रकरणलाई म एउटा सानो उल्लेख गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। प्रत्यर्थी नेपाल सरकार सम्बद्ध निकाय र पदाधिकारीहरूको तर्फबाट सरकार रहेको भनी प्रतिनिधित्व र प्रतिरक्षा गर्न उपस्थित हुन आउनुभएका विद्वान महाधिवक्ता लगायतका सरकारी वकिलहरू सहितका कानुन व्यवसायहरूबाट जे भाषा शैली तर्क र विषयवस्तु प्रस्तुत हुन आए त्यसलाई स्वाभाविक तार्किक ग्रहणयोग्य मान्न सकिएन। प्रधानमन्त्री विवादको प्रत्यर्थी मात्र नभएर संविधान बमोजिमको एक सम्मानित संस्था पनि हो। महान्यायाधिवक्ता केवल प्रधानमन्त्री सहितका पदाधिकारी तथा सरकारी निकायहरूको तर्फबाट प्रतिरक्षा गर्ने कानुन व्यवसाय मात्र नभएर संविधान र कानुन बमोजिम सार्वजनिक जवाबदेहिता निर्वाह गर्ने राज्यको एक उत्तरदायी संस्था पनि हो। मैले यो किन पढ्दैछु भने यो फैसलाको प्रकरण 34 मा उठाएको प्रावधान निवेदकका अधिवक्ताज्यूहरूमा लागू हुन्छ कि हुँदैन। मैले श्रीमानलाई भन्न चाहन्छु कि जसले निवेदन दियो उसले जे तर्क प्रस्तुत गर्यो त्यसैलाई सदर गर्ने निकाय हो अदालत। उनीहरूले फलाना फलाना न्यायाधीश भनेर विवाद उठाउनु ठिक हो कि होइन? उनीहरू राज्यका प्रतिनिधि नभए पनि कानुनी राज्य स्थापनाको लागि भूमिका निर्वाह गर्ने जिम्मेवार नागरिक हुन् कि होइन? तर सर्वोच्चको इजलासमा उभिएर अमुक न्यायाधीशहरूलाई संवैधानिक इजलासमा राख्न मिल्दैन अप्रत्यक्ष ढङ्गले भन्ने हो भने हाम्रो पक्षमा फैसला गर्ने न्यायाधीश मात्र मान्ने हुन्छ। अप्ठ्यारो लाग्छ भने प्रधान न्यायाधीशलाई पनि बिदा लिएर बस्नुस् भनेर उपदेशात्मक निर्देशन दिने वकिलको बारेमा त्यो स्वाभाविक कुरा हो भनेर उल्लेख गरिएको छ र महान्यायाधिवक्ता लगायत सरकारी वकिलहरूको विरुद्धमा नरम भाषामा भए पनि आगो उकलिएको छ। के अदालतको इजलास भनेको फैसलाको व्याख्याका नाममा न्यायाधीशको कुण्ठा र आक्रोश पोख्ने थलो हो र अध्यक्ष महोदय? न्याय निरूपणको क्षेत्रमा यस्ता पूर्वाग्रही न्यायाधीशको इजलासमा इतिहासमा कस्तो स्थान रहला र न्यायालयको विश्वसनीयता कति रहला? फैसलाको प्रकरण 101 मा निष्पक्षताका कुरा उठाइएको छ र 101 प्रकरणको सानो उदाहरण पढ्न चाहन्छु। कुनै आग्रह पूर्वाग्रह वा प्रविध धारणा राखेर इच्छित परिणामका लागि गरिएको तर्क वा विषयका प्रस्तुतिहरू एकाङ्की बन्दछन् र न्यायिक वैधता गुमाउने अवस्थामा पुग्दछन्। यो मैले छोटो मात्रै पढेको सम्माननीय अध्यक्षज्यू। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो कुरा अदालतले उठाएको छ तर अदालत नै निष्पक्ष भएको छैन। अदालत नै निष्पक्ष हुन सकेन भने यो त उपदेशात्मक विषय मात्र हुन जान्छ। मेरो विचारमा यस्ता न्यायाधीशहरूको बारेमा पनि जनताहरू जानकार हुनुपर्दछ र यो सदनमा कुरा उठ्नै पर्छ। न्यायालयको फैसला भनेर चुप लाग्न मिल्दैन। तेस्रो कुरा निकै रोचक कुरा छ। त्यही इजलास गठनको सन्दर्भमा फलाना फलाना न्यायाधीश इजलासमा बस्छन् भने हामी चाहिँ बस्दैनौँ भन्ने 2 जना न्यायाधीशहरूको बारेमा यो फैसला मौन छ वा यसलाई त बिर्सन लायक परिघटना भनिएको छ। पछि हामीलाई थाहा भयो ती कथित विवाद उठाइएका भनेको त्यो विवादलाई मैले कथित भनेको न्यायाधीशलाई होइन, उठाइएका न्यायाधीशहरूले आफू संवैधानिक इजलासबाट हट्नुपर्ने कुनै कारण नभएको भनेर आफ्नो फैसला लेख्नुभयो। तर पनि संवैधानिक इजलास पुनर्गठन गरियो र उहाँहरूलाई हटाइयो। त्यति मात्र होइन, एक प्रकारले निवेदकको माग बमोजिम नै न्यायाधीश राखेर इजलास बनायो। इजलास गठनको सन्दर्भमा पहिला कसले प्रश्न उठायो र फलाना फलाना न्यायाधीश उक्त अदालतमा बस्नु हुन्छ भने हामी 2 जना बाहिर हुन्छौँ भनेर कसले भन्यो? त्यसको प्रष्टीकरण खै? त्यत्रो 167 पेजको फैसला लेख्दा त्यसबारेमा पनि त केही लेख्नु पर्थ्यो होला नि। कम्तीमा आत्मसमीक्षा गरेको भए हुन्थ्यो कि? यस कुराबाट सेटिङबाट इजलास गठन र सेटिङबाट निर्णय भएको हो भनेर किन नभन्ने? चौथो नम्बर कुरा, दलीय प्रणालीबाट दलबाट निर्वाचित सांसद दलप्रति उत्तरदायी हुनु पर्दछ भनेर नै राजनीतिक दल सम्बन्धी कानुन यही संसदले बनाएको हो। तर यसपटक शेरबहादुर देउवालाई जसरी पनि प्रधानमन्त्री बनाउनै पर्छ भन्ने मनसायबाट
यो फैसला आएको छ र संविधानको धारा 76(5) को गलत व्याख्या गरिएको छ। राजनीतिक दल सम्बन्धी कानुनले प्रष्ट पारेको कुरालाई थप व्याख्या असान्दर्भिक मात्र होइन, पूर्णतः गलत, जनादेशलाई लत्याउने खालको र जनताको दृष्टिमा बदरबागी रहेको छ। सम्माननीय अध्यक्षज्यू, 5औं नम्बरमा राष्ट्रपतिका निश्चित अधिकार र कार्यक्षेत्र संविधान र कानुनले नै निर्दिष्ट गरेको छ, तर यसपटकको मुद्दाको बहसको क्रममा सम्मानित राष्ट्रपतिका विरुद्धमा इजलासमा उठाएका आक्रोश र गलत प्रस्तुतिको बारेमा यो फैसलाले नियन्त्रण गर्ने होइन, प्रोत्साहन गरिएको छ। आफ्नो इजलासको बारेमा उठेका विषयहरूको बारेमा एकपक्षीय रूपमा बोल्ने अदालतले यस्ता विषयमा किन बोलेन? यसबाट सडकमा समेत राष्ट्रपतिका बारेमा उछालिएका उच्छृङ्खल क्रियाकलापलाई समेत बल पुर्याएको छ। यसले अदालत र सबैका लागि एउटा च्यालेन्ज खडा गरेको छ। त्यसैले भन्न सकिन्छ यसपटकको फैसलामा अदालतले संविधान र कानुनको व्याख्या होइन, सम्माननीय अध्यक्षज्यू, जनताका अधिकारहरूमाथि सुड घुसाएको छ। धन्यवाद। माननीय रमेशसिंह रायमाझी, समय 8 मिनट। यसपछि माननीय रामनारायण भिडारी। सम्मान्य अध्यक्ष महोदय, नेपाली काङ्ग्रेसका सभापति तथा संसद दलका नेता आदरणीय शेरबहादुर देउपा, नेपालको संविधान 2072 को धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएकोमा उहाँलाई बधाई दिँदै उहाँको कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सर्वोच्च अदालतबाट अहिले परमादेश जारी भएपछि परमादेश र जनआदेशको कुरा उठ्न थालेको छ। त्योभन्दा अर्को जटिल एउटा आदेश पनि थियो, त्यो आदेश बिर्सियो, किनभने त्यो आदेश निवर्तमान प्रधानमन्त्रीको लागि प्यारो थियो, त्यो अध्यादेश। त्यसैले अब अहिले परमादेश आयो सर्वोच्च अदालतबाट। किन आयो त भन्दाखेरि जनादेश भनेकै परमादेश हो। के कारणले हो भने सम्मान्य अध्यक्ष महोदय, जनताबाट निर्वाचित भएर आएका नेपाल कम्युनिस्ट पार्टीका 174 जना मान्यहरूको पार्टी के अरे सरकार बनेको थियो। त्यतिले मात्रै होइन, उपेन्द्र यादव समेत समर्थन 2/3 सरकार बनेको थियो सम्मान्य अध्यक्ष महोदय। र उपेन्द्र यादव हटिसकेपछि उहाँको फेरि जनादेश 174 रह्यो सम्मान्य। त्यहाँ पछाडि फेरि सर्वोच्च अदालतको एउटा निर्णय आयो, निर्णयपछि उहाँको जनादेश घटेर 121 मा आयो। त्यस पछाडि विश्वासको मत लिनु पर्ने भयो सरकारले। तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदाखेरि उहाँको जनादेश 93 मा झरो, अल्पमतमा झरो सम्मान्य। जनादेश गुमिसकेको थियो र जब चाहिँ सांसदहरूले प्रतिनिधि सभाका माननीयहरूले चाहिँ भन्नुभयो हामी चाहिँ शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन सक्छौँ, राष्ट्रपतिको आह्वान छ धारा 76 को 5 अन्तर्गत, र प्रधानमन्त्रीको लागि शेरबहादुर देउपा प्रस्तावित गरेर जाँदाखेरि उहाँलाई स्वीकार्ने काम राष्ट्रपतिले गर्नुभयो। राष्ट्रपतिले अस्वीकारेपछि उहाँ आउनुभयो र कहाँ जाने भन्दाखेरि त हामीले व्यवस्था गऱ्यौँ। हामीले के व्यवस्था गऱ्यौँ भने संविधान बनाउँदाखेरि अन्तिम संविधानको व्याख्याकर्ता सर्वोच्च अदालत हुन्छ भनेर, न्यायालय हुन्छ भनेर हामीले व्यवस्था गऱ्यौँ। त्यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिले गरेको निर्णयको बारेमा अन्तिम व्याख्याकर्ता सर्वोच्च अदालत हुँदैन भनेको सर्वोच्च अदालतमा मुद्दा पर्दैन पनि थियो। र मुद्दाको लागि र माननीयहरू जनादेश प्राप्त गरेका माननीयहरू उहाँ लाइन लागेर कोरोनाको बेला आफ्नो गोजीमा के अरे नागरिकताको प्रमाणपत्र लिँदै सर्वोच्च अदालतमा 146 जना माननीयहरू उपस्थित हुने थिएन। त्यसकारण हामी जनादेश कसले प्राप्त गरेको थियो भने त्यो 174 जना माननीयहरूले प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभाका 275 जना माननीयहरूले प्राप्त गर्नुभयो जनादेश। त्यो जनादेशलाई घटाउँदै जनादेशबाट अल्पमतमा पुगेपछि फेरि मसँग जनादेश थियो भन्ने आधार रहेन। त्यसकारण पनि सर्वोच्च अदालतमा माग गरिएको थियो। के गरेको थियो भने सांसदहरूले हामीलाई जनताले दिएको मतको 5 वर्षसम्म यो सरकार चलाउनु के अरे सदन चल्नुपर्छ भन्ने जनादेशको लाई परमादेश जारी गरेको। तर अध्यादेश कसरी आयो भने संसदलाई छलेर 8 गते जेठ 8 गते चाहिँ संसद विघटन गरेर राति मध्यरातमा संसद विघटन गरेर 15 गते एउटा कोठामा लगेर चाहिँ हाम्रो संविधानमा व्यवस्था गरे अनुसार बजेट ल्याउने अनि अध्यादेश चाहिँ बिर्सिने।
अनि नागरिकता विधेयक 3 वर्ष 3.5 वर्षमा छलफल गरेर सदनमा नल्याउने सम्माननीय अध्यक्ष महोदय, अनि अन्तिममा सरकारको गणितीय हिसाब किताब जोडेर नागरिकता विधेयक ल्याउने, अनि मैले यसो गरेको थिएँ भनेर जनतालाई भ्रम पार्ने खेती चाहिँ कसले गर्नु सम्माननीय अध्यक्ष महोदय। त्यसकारण यो जनादेश नै हो परमादेश भनेको। यो जुन अहिले आयो यो जनादेश नै हो। जनता ती सांसदहरू खुसी भए, कसरी खुसी भए? प्रमाणित जनता त्यो सर्वोच्चले परमादेश आदेश गरेकोमा 146 जनाले हस्ताक्षर गरेर 165 जना मान्नेको समर्थन भयो। त्यसकारण यो परमादेश हो र सर्वोच्च अदालतले गरेको निर्णय सही रहेछ भन्ने प्रमाणित भयो नि। त्यसकारण म यहाँबाट ती 5 जना श्रीमानहरूलाई सेल्युट गर्न चाहन्छु, जसले संविधान बचायो, जसले मुलुकको कानुनलाई र यो संसदलाई बचायो, तिनलाई सेल्युट गर्नुपर्छ भन्ने मलाई लाग्छ सम्माननीय अध्यक्ष महोदय। अब एउटा कुरा आइरहेछ सम्माननीय अध्यक्ष महोदय, अहिले श्री 5 र श्रीमान 5बाट भन्ने कुरा आयो। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता अनि सरकारका निवर्तमान सरकारका मन्त्री भएर हुनुभएका माननीय प्रदीप गेवालीले भन्नुभएछ, हाम्रो संविधान 46 साल पछाडिको 47 सालको संविधानले के व्यवस्था गरेको थियो भने, चाहे गिरिजाप्रसाद कोइराला हुनुहोस्, चाहे मनमोहन अधिकारी हुनुहोस्, चाहे शेरबहादुर देउपा हुनुभयो, त्यतिखेर हाम्रो देशमा राष्ट्रपतिको व्यवस्था गरेको थिएन। हामीले गणतन्त्र ल्याएका थिएनौँ। त्यतिखेर राजाको स्थान थियो र राजाले नियुक्ति गर्ने थियो। त्यतिखेर श्री 5ले नै नियुक्ति गर्थे। जब यो 62-63 को जनआन्दोलनपछि हामीले नयाँ संविधान बनायौँ, नयाँ सम्बन्धित 72 को संविधान बनेपछि राष्ट्रपतिको व्यवस्था भएपछि त्यहाँ श्री 5ले होइन, राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। त्यसकारण त्यो व्यवस्था राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको आदेश मात्रै सर्वोच्च अदालतले गरेको सम्माननीय अध्यक्ष महोदय। त्यसकारण यो राष्ट्रपतिबाट नियुक्ति थियो र जहाँ राष्ट्रपतिबाट नियुक्ति थियो, नियुक्तिको विषयमा पनि त्यो दिन सम्माननीय अध्यक्ष पनि त्यहाँ हुनुहुन्थ्यो, भर्खर निक्लिनुभयो। राष्ट्रपतिकोमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले शपथ खाने बेलामा नियुक्ति भएको बेलामा नियुक्ति पनि त्रुटिपूर्ण रह्यो। त्यहाँ म पनि स्वयं उपस्थित थिएँ त्यहाँ शपथ ग्रहणको बेलामा, र त्यो हलभित्र हामी मात्रै उपस्थित थियौँ। त्यो हलमा सञ्चार माध्यम पनि थियो। सञ्चार माध्यमले संसारभरि नेपालमा के भइरहेको छ भनेर प्रसारण गरिरहेको थियो र त्यहाँ धारा छोडिएको थियो राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई नियुक्ति गर्दाखेरि। त्यसकारण पनि त्यो त्रुटि थियो भन्दाखेरि 2.5 घण्टा लाग्यो त्यो त्रुटि सम्झाउनलाई। त्यो त्रुटि सच्याइसकेपछि आउनेपछि राष्ट्रपतिको व्यवहार त्यहाँ के देखियो, स्वयं हामी उपस्थित भएकोले मैले त्यो देखेँ। आउने हिजोको भएको प्रधानमन्त्रीलाई शपथ गराउँदाखेरि मस्किँदै गर्ने, हाँस्दै गर्ने, गिजिँदै गर्ने शपथ खुवाउने बेलामा, अनि नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपालाई शपथ खुवाएपछि एक वचन तपाईँलाई बधाई छ भन्न नसक्ने व्यवहार देखाउँदाखेरि त्यसले के सन्देश गयो हाम्रो देशको? त्यसले हाम्रो गरिमा भयो, सदनको अवस्था के भयो, हाम्रो सरकारको अवस्थालाई कुन दृष्टिकोणले राष्ट्रपतिले हेर्ने हो? राष्ट्रपति एउटा पार्टीको हुन्छ, राष्ट्रपति सबैको हो, हामी सबैको समान हो राष्ट्रपति। त्यसकारण राष्ट्रपतिको जुन व्यवहार दियो त्यो खेदजनक रह्यो सम्माननीय अध्यक्ष महोदय। त्यसकारण हामीले जहिले पनि यो विगत के अरे गएको सरकारले के गर्यो भने नेपालमा जम्मा जम्मी नागरिकको हक हितको काम गरेन। जम्मा जम्मी यति होल्डिङलाई बलियो बनाउने, यति होल्डिङलाई कमाउने बाटोमा लाग्यो। नेपाल एयरलाइन्सको जहाज घाममा सुताएर राख्ने, लकडाउनको बेलामा हिमालय एयरलाइन्सको जहाज जो यति होल्डिङसँग रिलेटेड छ त्यसलाई फटाफट इन्टरनेसनल फ्लाइट चलाउन दिने, अनि त्यो नेपाल एयरलाइन्सलाई डुबाएर निजीकरणमा लिएर जाने, त्यो पनि कसलाई दिने? त्यही यति होल्डिङलाई दिने। यो खालको शैलीमा सरकार गयो। त्यसकारण यो सरकारले आफ्नो कुकर्मको कारणले, अकर्मण्यताको कारणले र सहकारी सहमति र एकतालाई भाँडेको कारणले आज 2/3 बहुमत चलाएको सरकार अल्पमतमा पुग्दै आज 83 सिटमा झर्नु पर्यो। अझै योभन्दा धर्ने अवस्था नहोस्। सम्माननीय अध्यक्ष महोदय, यही कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय रामनारायण बिडारी, समय 15 मिनट। यसपछि माननीय ठगेन्द्र प्रकाश पुरी। अध्यक्ष महोदय, बोल्ने किन, के का निम्ति बोल्ने, कसका लागि बोल्ने, बोली के को, बोली कसरी, यस विषयमा धेरै ठुलो तर्क गर्न सकिन्छ। यस सम्बन्धमा ठुलो दर्शन छ। अर्काको कुरा सुन्नै नसक्ने, कान कस्तो कमजोर, अर्काको बोली सुन्न नसक्ने,
बोलीका विरुद्ध गोली चलाउन तयार हुने, विचारका विरुद्धमा हतियार प्रयोग गर्न तयार हुने, यस प्रकारको मानसिकताबाट देश मुक्त हुन पर्यो। पहिलो। दोस्रो, नयाँ सरकार आएको छ। सरकार त नेपाल सरकार हो। मन्त्री परिषदको नेतृत्व शेरबहादुर देउबाज्यूले गर्नुभएको छ। उहाँको नेतृत्वलाई शुभकामना छ। के को निम्ति? इन्साफे व्यवस्थाको निम्ति, विकासे व्यवस्थाको निम्ति, फलाउने किसान, बनाउने मजदुरहरूको हित र कल्याणको निम्ति। किसान र मजदुरको हित र कल्याण भयो भने करिब करिब 90% जनताको हित हुन्छ। ती किसान मजदुरलाई नेपालमा काम गर्न दिन नसकेर विदेश निर्यात गर्ने, गोर्खा भर्ती केन्द्रका नाउँमा विदेश निर्यात गर्ने, मजदुरका नाउँमा विदेश निर्यात गर्ने, यस प्रकारको चलन अगाडिका सरकारले गरे। अब यो सरकारले त्यस प्रकारको कदमलाई सच्याएर इन्साफे विकासे व्यवस्था गरोस्, यही शुभकामना छ। नत्र फेरि मुलुकले दुःख पाउँछ। यस्तो भन्नलाई सजिलो छैन, यस्तो गर्नलाई पनि सजिलो छैन। त्यसैले म अध्यक्ष महोदय, जनता र रैतीका बारेमा हामीले धेरै व्याख्याहरू सुन्यौं। अधिकार भएको व्यक्तिको अधिकार भएपछि त्यो जनता हुन्छ, व्यक्तिको स्वतन्त्रता भएपछि त्यो जनता हुन्छ। व्यक्तिले कर्तव्य मात्रै पुरा गर्ने, अर्कैको पराधीन भएर बस्ने भयो भने त्यो रैती हुन्छ। त्यसैले विगतका जम्मै सरकारले, हिजो यो सरकार बन्नु अघिल्लो दिनसम्मको सरकारले रैती बनाउन खोज्यो, जनता बनाउन दिएन। कहिले लाल पूर्जा अड्काइदिन्छ, कहिले नागरिकता अड्काइदिन्छ, कहिले सिफारिस अड्काइदिन्छ, कहिले सुविधा दिन्छु भनेर नदिएर अड्काइदिन्छ, कहिले अधिकार खोसेर जनतालाई आफ्नो बसमा राखिरहन्छ, नियन्त्रणमा राखिराख्छ। यो संविधान जारी भएपछि जनता अलि जनता भएका थिए। बन्नु भनेको र हुनु भनेको फरक विषय हो। जनता अहिले जनता बनेका होइनन्, अहिले जनता भएका हुन्। जनता बन्नु भनेको नक्कली कुरा हो। नाटकमा मन्त्री बन्नु, राजा बन्नु भन्छन् नि, राजा बनेको, मन्त्री बनेको भनेको त्यो नक्कली कुरा हो, त्यो साँच्चीकै होइन। त्यस्तै जनता हुनु पर्यो। यस प्रकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराईका फाँटहरूमा, राजमार्गको दायाँ बायाँमा, पहाडमा नक्सा छ, नापी गरेका छ। लाल पूर्जा दिँदैन? किन नदिया लाल पूर्जा? संसारका कयौं देशहरूमा जमिन राज्यको हुन्छ अनि राज्यले जनतालाई बस्न दिन्छ, तर नेपालमा जमिन व्यक्तिकै छ, राज्यको होइन। तर पूर्जा र प्रमाण दिँदैन, किनभने उनलाई त सुकुम्बासी खेती गर्नु छ। विगतको सरकार, जो निवर्तमान सरकार थियो नि, त्यसको मुख्य काम सुकुम्बासी खेती गर्ने। सुकुम्बासी भएन भने शोषकको जग्गा कसले खेती गरिदिने? शोषकको जग्गामा हलो कसले गरेर जोतिदिने? अनि बडे बडे कारखाना कसले चलाइदिने? तर पसिना झारेर कसले चाहिँ काम गरिदिने? त्यसकारण उसले जानी सुकुम्बासी बनाउँछ। कहिले वन विभाग लगाएर बनाउँछ, कहिले राष्ट्रिय निकुञ्ज लगाएर बनाउँछ, कहिले सिडिओ लगाएर बनाउँछ। कसरी बनाउँछ बडो राम्रो छ, व्याख्या गर्न सकिन्छ। मुद्दा लगाइदिन्छ, धरौटी माग्छ, दिन सक्दैन। त्यसपछि भएको एक कट्ठा जग्गा धरौटीमा राख्छ, सुकुम्बासी बनाइदिन्छ, एउटा सुकुम्बासी आयो। यही प्रकारले हामीले गर्दै आयौँ। लाल पूर्जा आजसम्म दिएन देशभरिमा। कयौं जनताहरूलाई लोभ्याइरहेछ, पछि लगाउँछ, भोट लिन्छ अनि फेरि छाडिदिन्छ। वर्षौंदेखि लाल पूर्जाको आशामा
बाजे मरे, बाउ मरे, नाति पनि मर्दैछन्। यसरी सरकार बिजोगमा चलेको छ। अबको सरकारले, यो सरकारले यता ध्यान दियोस्, भूमि समस्यालाई समाधान कसरी गर्ने यसबारेमा राम्रोसँग ध्यान दियोस्। अब जनादेशका कुरा आए, परमादेशका कुरा आए। जनादेश बुन्नु सुन्नु त्यसै कुन्नु भने जस्तो पट मूर्खै कुरा गर्नु भएन। जनादेश आवधिक हुन्छ, जनादेश क्षेत्रीय हुन्छ। हामीले राष्ट्रिय जनादेशको चुनाव गरेनौँ। मुलुकभरि एउटै चुनाव चिन्ह, एउटै निर्वाचन क्षेत्र गरेनौँ। संविधान बनाउने बेलामा, संविधान बनाउने बेलामा यो कुरा हामीले मानेनौँ। तत्कालीन माओवादीले यो कुरा भनेका थियो। अहिले जनादेश हेर्ने ठाउँ भनेको कहाँ हो? जनादेश भनेको के हो? कस्तो हुन्छ जनादेश? मन लागि भाषालाई दुरुपयोग गर्ने, शब्दका बेइज्जत गरिदिने। अहिलेको नेपालको संविधान अनुसारको जनादेश भनेको यो सदनभित्रको संघीय संसदको प्रतिनिधि सभाको जनादेश हो। प्रतिनिधि सभामा कस्तो छ जनादेश? हिजो के थियो, अहिले के छ, यो हेर्ने हो। संसदले घुमाएर जनमत दिन्छ, त्यही हो जनादेश। जनादेश दुई किसिमको हुन्छ भन्ने कुरा याद रहोस्। प्रत्यक्ष जनादेश, अप्रत्यक्ष जनादेश। निर्वाचित मान्य सांसदहरूले दिने भोट जनादेश हो। अब यति कुरालाई पनि बुझ पचाएर रुँदै रुँदै जनादेशबाट आए, परमादेशबाट गए भन्ने के हो? परमादेश कसले बनाएको? जनादेश हेर्न घोषणा पत्र हेर्नुपर्छ। चुनावको बेलाको घोषणा पत्र। संसद विघटन गर्छु भनेर लेखेको थियो घोषणा पत्र भन्ने मान्छे हो। संवैधानिक परिषदलाई छिन्न भिन्न टुक्रा टुक्रा पारेर विच्छेद पारिदिन्छु भनेर लेखेको थियो घोषणा पत्रमा। संविधानका सुनवाईको धारा निष्क्रिय पारिदिन्छु भनेर लेखेको थियो। त्यो बेलाको त्यो पार्टीको त्यो मान्छेको त्यो नेताले त्यस्तो लेखेको थियो। मन परी ढङ्गले मन्त्री परिषद बनाउँछु, कहिले ऐरेलाई बनाउँछु, कहिले गैरेलाई बनाउँछु, कहिले बाटो हिँड्नेलाई बनाउँछु, कहिले सांसदलाई बनाउँछु, म त मन लागि मन्त्री परिषद बनाउँछु भनेर लेखेको थियो। जथाभावी खर्च जति मन लाग्यो त्यति गर्ने भनेर लेखेको थियो। राज्यको ढुकुटी ल्वाइ ल्वाइ, बजेट आफैमा पेश गर्छु भनेर लेखेको थियो। बजेट त देशको 15 गते सङ्घीय संसदमा पेश गर्ने, प्रतिनिधि सभामा पेश गर्ने भनेको थियो। अनि योजना बन्ने भए पनि, योजना नबन्ने भए पनि शिलान्यास चाहिँ गरी छाड्छु भनेर लेखेको थियो। अनि कार्यक्रमहरू चल्ने भए पनि नचल्ने भए पनि उद्घाटन चाहिँ ज्यान जाला, मै बाँचे बेला मेरै ज्यानले गर्छु भनेको थियो। के हो यो जनादेश? कस्तो हुन्छ जनादेश? परमादेश यो संविधान सभाले बनाएको संविधान हो। यो राजा महाराजाले बनाएको संविधान होइन। यो ताबेदारहरूले बनाएको संविधान होइन। यो नेपाली जनताले, नेपाली जनताका लागि बनाएको संविधान हो। यो संविधानको धारा 126, यो संविधानको धारा 128 पढेको छ कि छैन? विरोध गर्ने केपी शर्मा ओलीले सही छाप गरेको छ कि छैन? आफैले सही छाप गर्ने, म सर्वोच्चको अन्तिम व्याख्या गर्ने अधिकार दिनेछु केपी ओली भनेको छ कि छैन? त्यो संविधानमा सही छ कि छैन? जनतालाई झुक्क्याउने, जनतालाई सदनको माध्यमबाट भ्रम पारिदिने, जनतालाई सदनमा उभिएर झुट कुरा बोलिदिने धारा 126 सर्वोच्च अदालतले गर्ने निर्णय सबैले मान्नुपर्छ। त्यहाँ ऐरेले नि मान्नुपर्छ, जैरेले नि मान्नुपर्छ, प्रधानमन्त्रीले नि मान्नुपर्छ, राष्ट्रपतिले नि मान्नुपर्छ। यो कुरा दोहोऱ्याउन नहुने, भन्न नहुने, यस प्रकारका कुरा आए। त्यसकारण यो परमादेशलाई ल्याउने, यो परमादेशलाई गिज्याउने, यो नैतिकता कहाँ गयो? यो नैतिकता कहाँ हरायो? यही हो संवैधानिक नैतिकता भने। संवैधानिक नैतिकता हलो जतिले मान्नु पर्दैन, तर सार्वजनिक पदमा बसेर देशको जनताको ढुकुटी खानेले मान्नुपर्छ। त्यसभएको हुनाले अर्को पनि प्रश्न उठ्छ, यो संविधान कसले बना? प्रश्न आयो।
अदालतको न्यायाधीश नियुक्ति कसले गरे? अनि ती न्यायाधीश आफ्नो पक्षमा भए ठिक, विपक्षमा भए बेठिक भन्ने यस प्रकारका बेइमानी, यस प्रकारका नचाहिँदो हरकत, यस प्रकारको अराजक कुरा हटेपछि पनि सल्काइरहने। अस्ति कसले हो यहाँ बाँदरे प्रवृत्तिको कुरा गरेको थियो, अनि बाँदरे त को रहेछ भनेर त माइती घर मण्डललाई बुर्लुक बुर्लुक बाँदर उफ्रिरहेको रहेछ। अब ती बाँदरेहरू अहिले फेरि बाँदरे चाल गर्ने, भगवान रामको तस्बिर अथवा मूर्ति छातीमा राखेर हनुमान हिँड्थ्यो भनेर पढ्या हो। त्यहाँको बाँदरले त अर्कैलाई देउता मानेछ, त्यहाँका छातीमा अर्कैको राखेको त्यो फोटो। त्यस प्रकारका बेइमानीका कुरा अझै गर्ने। त्यसकारणले संसारका यो अदालतको, अहिलेको अदालतको व्याख्या संसारलाई नमुना लायक छ। हामी अमेरिकाको संविधान, हामी बेलायतको संविधान, हामी भारतको संविधान, हामी पाकिस्तानको संविधानको नजिरहरू यहाँ पढ्दै थियौँ। अब बेलायतले नेपालको नजिर पढ्दैछ। अब संसदीय प्रणालीमा यो नजिरहरूको चाहिँ व्याख्या हुन्छ र त्यसलाई साभार गरिन्छ। विश्वका अरू देशले यसलाई नमुना बनाउँदछ। त्यस भएको हुनाले अब संवैधानिक परिषद पुष 5 गते संवैधानिक परिषदले मान्छे चाहिँ सिफारिस गर्यो र पठायो कहाँ? संसदमा। कसले? केपी ओलीले। किन? सुनवाई गर्न। त्यही दिन केपी ओलीले त्यही दिन संसद विघटन गरे। कस्तो महान मान्छे होला त, कत्रो पठाएर फट्याएको कुरा होला। आफैले मान्छे एउटै, संवैधानिक परिषदको अध्यक्ष पनि उहाँ आफै, अनि त्यसपछि यो सुनवाई के अरे यो उसको प्रधानमन्त्री पनि उहाँ आफै, अनि मन्त्री परिषदको सिफारिस भनेर सुनवाईलाई पठाएर त्यही दिन प्रतिनिधि सभा विघटन गर्ने पनि आफै। कस्तो विद्वान होला, कस्तो जान्ने मान्छे होला। अब त्यस्तो भएको हुनाले हामीले यसको विरोध गर्यौँ। त्यही दिन संसद विघटन गरेर सिफारिस गर्ने दुस्साहस भयो। यो संसारको गिनिज बुकमा लेख्ने कुरा यही हो। प्रधानमन्त्री निवर्तमान गिनिज बुकमा लेख्नको निम्ति तपाईँ प्रधानमन्त्री भएको कि तपाईँ मुलुकको निम्ति, जनताका निम्ति प्रधानमन्त्री भएको भन्ने प्रश्न अब गिनिज बुकमा आउँछ। त्यसैले राष्ट्रपतिजीलाई म सम्मान गर्ने मान्छे, म अहिले पनि मेरो सम्मान छ। अब राष्ट्रपतिलाई धेरै नगिजलौँ, अब राष्ट्रपतिलाई धेरै कुरा नभनौँ। जम्मा उहाँले विचार गर्नु पर्यो अबदेखि कसरी काम गर्ने। राष्ट्रपतिलाई सुनवाईको निम्ति सदनमा आयो, सदनबाट सुनवाई नभएर राष्ट्रपतिका नियुक्तिको निम्ति गयो। राष्ट्रपतिले सोध्न सक्नुहुन्न, 12 थरी कुरा गर्न सक्ने, दल त्याग हेर्न सक्ने, अनेक गर्न सक्ने राष्ट्रपतिले यो प्रतिनिधि सभामा सुनवाई भयो कि भएन सङ्घीय संसदमा भनेर एक वचन नसरी स्वाट नियुक्ति गरिदिएर अहिले साराका सारा संवैधानिक अङ्गहरू छत विच्छेद भएका छन्, विश्वासघात भएका छन्, जनमतबाट व्यापक रूपमा जन अप्रिय भएका छन्। यस्तो आँखा चिम्लिने। त्यसो भएको हुनाले यो कस्तो महापाप होला। सरकार चलेछ, अध्यक्ष महोदय, पदले, आश्वासनले र पैसाले सरकार चल्यो। पापैको सरकारले पापै गरेर चलाएछ भन्ने अर्थ लाग्यो कि लागेन? हटाउँदा जनादेश गयो। अहिले जनादेश वर्तमान सरकारलाई छ। त्यसकारणले कोरोना खेती गर्दैछ। निवर्तमान सरकार कोरोना खेती गर्यो। अहिले पनि बादरे जुलुस गर्दै, विभिन्न जुलुस गर्दै कोरोनाको रोपाई गर्दैछ। उनलाई मजा छ। एक गरिब मर्यो भने रुगा खोकियो, औषधि गर्न पर्दैन, सुई लाउनु पर्दैन, खोप टोप चाहिँदैन भनेर भाषण गर्ने। कोरोना चाहिँ रोपाई गरिदिरहने। कहिले रत्न पार्कमा रोपाई गरेको छ, कहिले माइती घर मण्डलमा रोपाई गरेको छ, कहिले चाहिँ शीतल निवासदेखि चाहिँ के अरे प्रधानमन्त्री निवासमा, कहिले प्रधानमन्त्री निवासदेखि चाहिँ बालकोटसम्म र्याली गरेका छ। यो कोरोनाको रोपाई यसरी अगाडि बढ्यो। अध्यक्ष महोदय, त्यस कारणले अबदेखि हामी संयम हौँ, धैर्य गरौँ, सरकारलाई अगाडि बढाउँ, इन्साफे विकासे व्यवस्था चलाउँ। यस्तो व्यवस्था चलाउनुको निम्ति इमानपूर्वक काम गरौँ। मुलुकमा र बजेटमा र गरिबमा र अरूको राज्यलाई 1 नखप्ने, 2 नखप्ने, 3 नखप्ने
माननीय ठगेन्द्र प्रकाश पुरी, समय 8 मिनट। यसपछि माननीय डाक्टर विमला राई पौडेल। सम्माननीय अध्यक्षज्यू, जनताको जनजीविकाको सुरक्षा गर्ने सरकारको कर्तव्य हो। म यो कुरा यस कारणले भनिरहेको छु कि यति बेला हामीले बजार व्यवस्था चाहिँ हेऱ्यौँ भने बजारमा जनतालाई चाहिएको अत्यावश्यक वस्तुहरूको मूल्यका बारेमा, अर्थात् त्यसको उपयोगिताका बारेमा, त्यसको गुणस्तरका बारेमा हामीले कति ध्यान दिइरहेका छौँ, सरकारले कति ध्यान दिइरहेको छ। बजारमा हेऱ्यौँ भने पसलै पछि वस्तुहरूको मूल्य फरक फरक पाइन्छ र तिनीहरूको गुणस्तरमा पनि एकरूपता चाहिँ देखिँदैन। त्यसकारण यो समस्यालाई दीर्घकालीन हिसाबमा समाधान गर्नका लागि हामीले अपनाउनु पर्ने उपायहरू के हुन सक्छन् र जनताले बजार व्यवस्थालाई निगरानी राखेर जनताका अत्यावश्यक वस्तुहरू प्राप्त गर्ने कुरालाई कसरी सुरक्षा गर्न सक्छ भन्ने कुरा आजको ज्वलन्त अवस्था हो। वास्तवमा यो कुरा धेरै पहिलेदेखि उठिरहेको कुरा हो र यस विषयमा मूलतः के हुन्छ भने उपभोक्ताहरूले सुपथ मूल्यमा वस्तुको खरिद गर्न चाहन्छन्। उक्त वस्तु सहज रूपमा प्राप्त होस् भन्ने कुरा हुन्छ र ती वस्तुहरू स्वास्थ्यवर्धक पनि हुन् र पर्यावरण वातावरण मैत्री पनि हुन् भन्ने कुरा उपभोक्ताको हितभित्र चाहिँ पर्छ र ती वस्तुहरू उत्पादन गर्ने उत्पादकहरूको चाहना के हुन्छ भने आफूले उत्पादन गरेका वस्तुहरूको बिक्री वितरणबाट आफूलाई नाफा होस्, आफ्नो लगानीको सुरक्षा होस् र ती वस्तुहरू को सेवाको माध्यमबाट ती वस्तुहरूको निरन्तर आपूर्ति गर्न पाइयोस् भन्ने उत्पादकहरूको सवाल चाहिँ रहेको हुन्छ। वास्तवमा आफ्नो हितबाट यी दुवै सोचाइहरू, यी दुवै मान्यताहरू आफैमा उचित र जायज छन्। त यी कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउनका निम्ति हाम्रो बजार व्यवस्था प्रणाली कस्तो अपनाएको खण्डमा यो उपभोक्ताहरूले गुणस्तरीय वस्तु प्राप्त गर्न सक्ने, सुपथ मूल्यमा भनेको समयमा प्राप्त गर्न सक्ने र लगानीकर्ताहरूको लगानीको सुरक्षाको एउटा सुनिश्चितता हुन सक्ने स्थिति हुन सक्छ भन्ने विषयमा धेरै लामो समयदेखि विश्वमा यो धेरै खोज अनुसन्धान हुँदै आइरहेको अवस्था छ र यसको समाधानका निम्ति लामो अध्ययनपछि एउटा के मान्यतालाई अगाडि सारिएको छ भने वस्तुको प्रत्यक्ष बिक्री प्रणालीलाई स्थापना गर्न सकियो भने त्यसको माध्यमबाट जनतालाई, उत्पादकहरूले र सरकारले त्यसलाई सन्तुलित र सामञ्जस्यतापूर्ण तरिकाले त्यसलाई पुरा गर्न सक्छन् भन्ने मान्यतालाई स्थापित गरिएको छ। यो मान्यतालाई हाम्रो देशले पनि स्वीकार गरेर 2074 सालमा यस विषयमा एउटा कानुन समेत बनेको स्थिति छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन ऐन 2074 को हामीले निर्माण गरेका छौँ। मैले यहाँ उठाउन खोजिरहेको चाहिँ सवाल के छ भने सम्माननीय अध्यक्षज्यू, यो कानुनको महत्त्व असाध्यै एउटा विशिष्ट ढङ्गले रहेको छ, तर यो कानुन हामीले निर्माण गरेर मात्रै यो कानुनको उपादेयता आफैमा पूर्ति हुन सक्ने स्थिति छैन। अहिलेको विश्व बजार, हाम्रो नेपालको बजार व्यवस्था र पहिलेदेखि ती बजार व्यवस्थाहरू जुन रूपले सञ्चालन हुँदै आइरहेका छन् त्यसलाई चिर्नका लागि यो कानुनलाई सरकारले प्रवर्धनात्मक रूपमा यसको प्रयोग गर्न चाहिँ जरुरी छ र प्रवर्धनात्मक रूपमा यो कानुनलाई लागू गर्न सकिएको खण्डमा जनताको जनजीविकाको सुरक्षा हुने, उत्पादकहरूको लगानीको पनि सुरक्षा हुने र सरकारले पनि जनताको जनजीविकाको सुरक्षा र संरक्षणका लागि निर्वाह गर्नुपर्ने कर्तव्य निर्वाह हुन सक्ने स्थिति छ। त्यसकारण जुन रूपमा यो वस्तुको प्रत्यक्ष बिक्री प्रणालीलाई स्थापना गर्नका लागि सरकारले विशेष ढङ्गले ध्यान दिन सकेको खण्डमा कुनै पनि उत्पादक कम्पनीहरू टाट पल्टिएर घाटामा गएर
उनीहरू चाहिँ बन्द हुने स्थितिमा पुग्ने स्थिति चाहिँ रहँदैन। त्यसै गरेर उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु पाउने र ती वस्तुहरूलाई समय सापेक्षित ढङ्गले सुधार गर्दै त्यसको जनताको चाहना अनुसार, उपभोक्ताहरूको रुचि अनुसार र समय वातावरण परिस्थिति अनुकूल ढङ्गले तिनीहरूलाई परिमार्जित गर्दै लिने स्थिति चाहिँ रहन्छ। त्यति मात्रै नभएर यो ऐनलाई लागू गरेर प्रभावकारी ढङ्गले लागू गर्न सकियो भने के हुन्छ भने सम्माननीय अध्यक्षज्यू, त्यसले रोजगारीमा पनि वृद्धि चाहिँ गर्छ कि त्यस्ता कम्पनीहरू जसले प्रत्यक्ष बिक्री वस्तुको प्रत्यक्ष बिक्री गर्ने इजाजत प्राप्त गरेका हुन्छन्, ती इजाजत प्राप्त गरेकाहरूले प्रशस्त युवाहरूलाई यसका निम्ति यो विक्रेताको एउटा त्यो प्रणालीमा आबद्ध हुनका निम्ति उनीहरूले कुनै त्यस्तो ठुलो शैक्षिक योग्यता पनि हासिल गरिरहन चाहिँ पर्दैन। उनीहरूले खास आफ्नो एउटा काम गर्ने रुचि प्रदर्शन गर्न सकेको खण्डमा उनीहरूले त्यो काम गर्न सक्छन् र यसबाट मुलुकलाई एउटा महत्त्वपूर्ण फाइदा के हुन्छ भने यसबाट प्रशस्त राजस्व सङ्कलन गर्न चाहिँ सकिन्छ। उत्पादकले आफूले कति लगानीमा त्यो वस्तुको उत्पादन गर्छ र त्यो वस्तुलाई उपभोक्ता समक्ष पुर्याउनका निम्ति उसले कति राजस्व तिर्नुपर्ने हो त्यो कुरा चाहिँ स्पष्ट हुन्छ। साथै उपभोक्ताका बीचमा जुन त्यो विक्रेताहरूले ती वस्तुहरू चाहिँ पुर्याउँछन् उनीहरूले पनि त्यसबाट केही पाउने लाभांश हुन्छ। त्यो लाभांश उनीहरूको एउटा व्यक्तिगत आयका रूपमा चाहिँ गणना हुन्छ र कुनै पनि नागरिकले कति आफ्नो आय आर्जन गर्छ त्यसका आधारमा सरकारलाई राजस्व बुझाउनु पर्ने हुन्छ र यसबाट पनि के हुन्छ भने थप राजस्व उठ्ने सम्भावना हुन्छ। त्यसकारणले एकातिर रोजगारीको वृद्धि हुने, अर्कोतिर खास गरेर यो कच्चा पदार्थ अथवा मूल उत्पादन गर्ने शक्ति किसान र मजदुरहरू अनावश्यक हिसाबले शोषणमा नपर्ने, उनीहरूले पनि आफ्नो वस्तुको उचित मूल्य पाउने र ती वस्तुहरूलाई प्रशोधन गर्ने कम्पनीहरूले पनि घाटामा गएर आफूलाई चौपट्ट नतुल्याउने र सहज ढङ्गले उपभोक्ताका बीचमा ती चिजहरू चाहिँ पुग्ने भएको हुनाले म के अनुरोध गर्न चाहन्छु भने यो ऐनलाई सरकारले प्रवर्धनात्मक रूपमा प्रभावकारी ढङ्गले कार्यान्वयन गरोस्, त्यो कुराको म माग गर्न चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, यो प्रत्येकचोटि जब अधिवेशन सुरु हुने बेला हुन्छ, अधिवेशनको पहिलो दिन बिहानै मेरो मोबाइलमा एसएमएस आउँछ। यहाँ पनि थुप्रै सांसदहरूको हातमा मोबाइलमा एसएमएस आउँछ जस्तो मलाई लाग्छ। प्रत्येकचोटि म राष्ट्रिय सभामा आएदेखि अहिलेसम्म प्रत्येकचोटि आउँछ। त्यसमा युवाहरू लेखाइबाट थाहा हुन्छ, नेपाली युवाहरू हो, पीडित युवाहरू हो, उहाँहरूको रिक्वेस्ट हुन्छ यसपालिको अधिवेशनबाट नागरिकताको विधेयक पारित गरिदिनु पर्यो। अनि त्यो युवाहरू 6 लाख त्यस्ता युवाको प्रतिनिधित्व गरेर हामी सांसद कहाँ एसएमएस पठाउनुहुन्छ। होला यसपालि त पास होला भन्यो, राष्ट्रिय सभामा त आएकै छैन। विधेयक प्रतिनिधि सभामा 3-3.5 वर्षदेखि थुप्रिएको छ। म बुझ्छु मलाई एसएमएस गर्ने युवाहरूले मौलिक हकको कुनै पनि अधिकार स्वतन्त्र भएर उपभोग गर्न पाउनुभएको छैन, किनभने उहाँहरूसँग नागरिकता छैन। र त्यो नागरिकता नहुने युवाहरू धेरै जसो एकल आमाका सन्तानहरू हुनुहुन्छ। संविधानले भनेको छ नागरिकलाई नागरिकता लिनबाट वञ्चित गराइँदैन। संविधानले भनेको छ आमाको नामबाट पनि बच्चाले नागरिकता लिन पाउँछन्। आमा वा बाबु, पहिला आमा र बाबु थियो, आमा वा बाबु दुईटैको जसको नामबाट भए पनि बच्चाहरूले नागरिकता लिन पाउँछन्। नेपाली नागरिक आमाको सन्तानले नागरिकता लिन पाउँछ। संविधान जारी भएको 5 वर्ष भयो। संविधानमै भनेको छ, 304 मा हो कि जस्तो लाग्छ मलाई, संविधानमै भनेको छ संसद बसेको, संविधान बनेपछिको संसद बसेको 1 वर्ष पछाडि 1 वर्ष पछाडि यदि कुनै पनि कानुन संविधानसँग बाजिन्छ भने संविधानको सर्वोच्चता हुन्छ, संविधानमा भएको कुरा लागू हुन्छ। किन भइरहेको छैन?
अब प्रतिनिधि सभामा निवर्तमान सरकारले कानुन बनाएर कानुनको मस्यौदा गरेर ल्याएर प्रतिनिधि सभामा बुझायो। प्रतिनिधि सभाले 3.5 वर्षदेखि त्यो छलफल गरेकै छ। राष्ट्रिय सभामा अहिलेसम्म पाउ पर्न भएको छैन त्यो विधेयकले। दलीय सहमति भएन। दलीय सहमतिको नाममा 6 लाख नागरिक हुने युवाहरूलाई नागरिकता विहीन बनाएर राख्न मिल्छ? त्यो चाँडो निकाल्नु पर्दैन। सम्माननीयज्यू, यो एकदमै ठुलो अपराध गरिराखेका छौँ हामी यहाँ संसदमा बस्ने सांसदहरू कोही पनि नागरिकता विहीन छैनौँ। नागरिकता विहीन भएको भए हामी यहाँ आउने थिएन। हाम्रा छोराछोरी नागरिकता विहीन छैनन्। त्यसकारण यसले हामीलाई कति छोएको छ मलाई शङ्का लाग्न थालेको छ। होइन भने नागरिकताको विधेयक यति बेला पास भइसक्नु पर्थ्यो। त्यो युवालाई के जवाफ दिने हामीले? हाम्रो जवाफदेहिता कहाँ हो भन्ने चाहिँ साह्रै धेरै ठुलो प्रश्न उठ्न थालेको छ। त्यसले गर्दा मलाई के लाग्छ भने अब यहाँ चाहिँ यदि दलीय सहमति नजुटेर नागरिकताको विधेयक पास गर्न सकेका छैनौँ हामीले भनेदेखि फ्लोर क्रस गर्ने त अब चलन चलि नै सकेको छ। त्यस्ता कुरामा फ्लोर क्रस गरौँ जसले जनताको तड्कारो आवश्यकतालाई पूर्ति गर्छ। सबैलाई चाहिँ भोट हाल्न लगाऊँ न त। आमाको नाममा नागरिकता दिने भनेर जब संविधानले भनिसकेपछि त्यही कुरा लेखेर आएको विधेयक किन पास हुँदैन? कि हामी सबैजना पितृसत्तालाई नै बोकेर हिँड्ने मान्छेहरू छौँ यहाँ? होइन भने अहिले पास हुनु पर्थ्यो। त्यो निकालौँ। त्यो निकाल्न सकिँदैन र दलीय सहमति पनि जुट्न सक्दैन, त्यो पनि निकाल्न हामी सक्दैनौँ भनेदेखि हाम्रो संसदको सङ्घीय संसदकै भन्छु मैले, सङ्घीय संसदको प्रभावकारितामा त प्रश्न चिन्ह उठ्यो नै। हामी आफैलाई प्रश्न गरौँ। 6 लाख युवालाई हामीले नागरिकता विहीन बनाएर राखेका छौँ। त्यो सँगसँगै मेरो अहिले भर्खर आउनुभएका सरकारका प्रतिनिधिहरू, यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँहरूसँग अनुरोध छ कृपा गरेर त्यो नागरिकताको विधेयक पास नहुन्जेलसम्म ती 6 लाख नागरिकले मौलिक अधिकारका सम्पूर्ण कुराहरू उपभोग गर्न पाउने गरिकन टेम्पोररी एरेन्जमेन्ट गरौँ। जे लेखेर दिनुपर्छ लेखेर दिउँ। नेपाली आमाको सन्तान नागरिकता विहीन भएर मौलिक अधिकारको उपयोग गर्न नपाएर बस्नु नपरोस् भनेर मैले ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय चक्र प्रसाद स्नेही, समय 8 मिनट। यसपछि माननीय खिमलाल देवकोटा। सम्माननीय अध्यक्षज्यू, हामी यति बेला काहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने चाहिँ नेपालमा त्यस्तो भएको छ। जनादेशबाट नभइकन परमादेशबाट सरकार बनेको छ र हाम्रो देशका न्यायिक निकायहरूले यो देशलाई दलविहीन बनाएको छ। नेपालमा अब कुनै दल छैन र दलबाट निर्वाचित भएका माननीयलाई दलको व्हिप लागू हुँदैन। यस्तो परिस्थितिमा देश अगाडि गुज्रिरहेको छ। म संक्षिप्तमा यति मात्र भन्न चाहन्छु, यो बिहानीको झुल्किने घामले दिनभरिको झल्को दिन्छ भन्छन्। यो परमादेशबाट बनेको सरकारले यो हावा आउने घर बढार्ने हावा चल्ने भन्नेको उखानसित मिल्यो या यो पूर्व तयारी थियो? जो 1.5 वर्षसम्म हराएका माननीय विजय कुमार गच्छेदार यो परमादेशको सरकार बनेको भोलिपल्ट न्यायालयमा आउँछन्, अदालतमा आउँछन्, जसलाई बिगो त्यति बेला अदालतले 9 करोड 65 लाख तोकेको छ र उहाँले 10 लाख धरौटी राखेर रिहा हुनुहुन्छ। मलाई प्रसन्न गर्ने मन लाग्छ। हिजो ललिता निवासका निमित्त ठुल्ठुला स्वरले यो सदन गुन्जयमान गर्ने माननीयज्यू, यति बेला त्यो ललिता निवासका एउटा
योद्धा 10 लाखमा रिहाई भएका छन्, छुट्नु भएको छ। मलाई शङ्का छ कि भोलि परमादेशको सरकारले, अहिले त्यो सरकारका गृहमन्त्री पनि हाम्रो सदनमा छन्, म प्रसन्न गर्न चाहन्छु, त्यो इटा भट्टीमा जिउँदा मान्छे राखेर जलाउने माननीय कहिले रिहाई हुँदैछन्। यति बेला देशभरि तमाम नारीहरू, तमाम महिलाहरूको अस्मिता लुटिएको छ, बलात्कृत भएकी छन्, हत्या भएका छन्। मैले अस्ति पनि सदनमा यी कुराहरू राखेको थिएँ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 8 स्वास्थ्य इकाइमा काम गर्ने अस्मिता धामी 4 दिनपछि उनको लास भेटिएको छ। अहिलेसम्म उनको कुनै किसिमको जानकारी भएको छैन। त्यो ल्याब काठमाडौँ पठाएको छ, अहिलेसम्म कुनै रिपोर्ट आएको छैन। म गृहमन्त्री चाहन्छु उनको खोजी कहाँसम्म भएको छ। मैले अघि भने परमादेशबाट बनेको सरकार र यो सरकारको बिहानी सुनौलो बिहानीले देखाएको लक्षण एउटा। अर्को, मैले भूमि ऐन अन्तर्गत भूमि ऐनले व्यवस्था गरेको नेपालमा लाखौं नेपाली जनताहरू भूमिहीन छन्, अव्यवस्थित छन् र मोहियानीमा बसेका छन्। यो समस्या समाधान गर्नका निमित्त भूमि ऐन अन्तर्गत भूमि ऐनले आवश्यकता महसुस गरिकन सुकम्बासी भूमि समस्या समाधान आयोग गठन भएको छ। त्यो आयोगले मेचीदेखि महाकालीसम्म 100 वर्षदेखि चलन भोग गरेका जग्गा धनी प्रमाण पूर्जा नपाएका लाख नेपालीहरू छन्। उहाँहरूलाई त्यो आयोगले मेचीदेखि महाकालीसम्म जग्गा धनी प्रमाण पूर्जाहरू बाँड्दै थियो र निरन्तर रूपमा लागिरहेको थियो र हामीले त्यो आयोगलाई 3 वर्ष कार्य अवधि पनि दिएका थियौं र परमादेशको सरकारले त्यो आयोग पनि विघटन गर्ने भनेर अगाडि पुगेको भन्ने मैले सुनेको छु। यसो भएको हुनाले के लाखौं नेपालीहरूले जग्गा धनी प्रमाण पूर्जा पाउनु के अन्याय थियो? के लाखौं अव्यवस्थित बसोबासीले जग्गा धनी प्रमाण पूर्जा पाउनु के त्यो अन्याय थियो? के मोहिनीमा हजारौं वर्ष जीवन बिताएकाले मुक्ति पाउनु के त्यो अन्याय थियो? म यस सरकारलाई क्वेसन गर्न चाहन्छु। त्यसो भएको हुनाले निश्चय पनि त्यो संवैधानिक आयोग होइन, संवैधानिक आयोग त परमादेश होइन, जनादेश होइन, अध्यादेश मार्फत आयो भन्नुभयो। त्यो संवैधानिक आयोग विघटनका निमित्त अगाडि बढ्यो र त्यो विघटन पनि भयो। तर भूमि ऐनले आवश्यकता महसुस गरेर बनाएको समस्या समाधान आयोग विघटन भयो भने लाखौं नेपालीहरूले सराप्ने छन् सरकारलाई। लाखौं नेपालीका मनहरू रुनेछन्। लाखौं लाइनमा लागेका लाल पूर्जा लिन लाइनमा लागेका नेपालीहरू सरकार विहीनको अवस्थामा जानेछन्। त्यसो भएको हुनाले यदि यो विघटनको प्रक्रियामा परमादेश सरकार छ भने त्यसले ध्यान पुर्याओस् कि आयोग विघटन नगरिकन जनताका जल्दा बल्दा समस्याहरू, जनताका भइपरिआएका समस्याहरू समाधान गर्न त्यो आयोगले निरन्तरता दिँदै तदारूपताका साथ अगाडि बढाओस् र यो बढाउने क्रममा कहाँ के कसरी हामीले सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न रचनात्मक ढङ्गबाट प्रतिपक्ष दलको नाताले हामीले पनि सपोर्ट गर्नेछौँ। त्यसका निमित्त अगाडि बढ्नेछौँ र कामलाई सफलतामा पुर्याउनेछौँ भन्ने वचन
सरकारलाई अध्यक्ष मार्फत आफ्ना वचनहरू व्यक्त गर्दै म आफ्ना भनाइबाट बिदा हुन्छु। होस्, धन्यवाद। पाँच मिनट। यसपछि मान्य कोमल ओली। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। अध्यक्ष महोदय, आधुनिक नेपालको करिब 100 वर्षको इतिहासमा संविधान सभा मार्फत संविधान लेख्ने नेपाली जनताको 7 दशकदेखिको आकाङ्क्षा र सपना पुरा भएको 2072 असोज 3 को दिन ऐतिहासिक र गौरवपूर्ण थियो। त्यस दिन धेरैले कवि गोपाल प्रसाद रिमालद्वारा लिखित यस कविताका हरफहरू सम्झेका थिए। सामाजिक सञ्जाल लगायत अधिकांश सञ्चार माध्यममा यस कविताको व्यापक प्रयोग भएको थियो। तर सिङ्गो राज्य व्यवस्थामा नै उथल पुथल गराउने, संविधान कार्यान्वयनको आधा दशक पनि नपुग्दै यसका संरक्षक र पालकबाट नै संविधानको पटक पटक गला रेट्ने काम भयो। मृत्युशय्यामा पुर्याइएको संविधान नेकपा एमालेका 23 जना सांसद लगायतको सहयोगले जीवनदान पाएको छ। ती सांसदहरू महान हुन् जसले आफूलाई संविधानवादको पक्षमा उभ्याए, प्रतिनिधि सभालाई जीवित बनाउन अहम भूमिका निर्वाह गरे। भले केही सांसदहरूले प्रधानमन्त्री देउबाको पक्षमा मतदान गरेनन्, त्यो अलग विषय हो। तर उनीहरू राष्ट्रपति कार्यालयमा धाए, अदालतमा मुद्दा हाले, इतिहासले उहाँहरूको उच्च मूल्याङ्कन गर्नेछ। संविधानलाई जीवनदान दिने र संविधानवादका पक्षमा उभिनेहरूलाई अहिले नेकपा एमाले स्पष्टीकरण सोधेको छ। हेक्का रहोस्, पटक पटक संविधानको गला रेट्ने तपाईँहरूलाई भोलि नेपाली जनताले स्पष्टीकरण सोध्नेछन्, कठाघरमा उभ्याउनेछन्। हामीले दिएको 2/3 जनमतको अपमान किन गरिस्, सार्वभौम संसदको हत्या 2 चोटि किन गरिस् भन्ने लगायतका प्रश्नहरू नेपाली नागरिकले सोध्नेछन्। अध्यक्ष महोदय, यो संविधान भर्खरै जन्मेको शिशु जस्तै हो। शिशु जन्मिँदाको पीडा र हुर्काउँदाको दुःख कष्ट आमालाई मात्रै थाहा हुन्छ। जतिसुकै दुष्ट आमा भए पनि आफ्नो शिशुलाई निमोट्ने, चिथोर्ने गर्दिनन्। तर दुर्भाग्य संविधानको संरक्षक र पालकहरूले हाम्रो शिशु संविधानलाई चिथोरी दुईपटक मृत्युशय्यामा पुर्याए। दुष्ट आमाको जति पनि मानवीय संवेदनशीलता पनि देखाएनन्। पहिलो पटकको प्रतिनिधि सभा विघटन संविधानप्रतिकै धोखाधडी हो भनेर अदालतले भन्दै दोस्रो पटक पनि यसको गला रेटेर दुनियाँलाई लज्जित बनाए। अध्यक्ष महोदय, कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। संसदले प्रधानमन्त्री दिन सक्ने विकल्प रहउन्जेल विघटन हुँदैन भनेर अदालतले सुरुमै बोलेपछि चेत्नुपर्छ कि पर्दैन? यति मात्र होइन, पहिलो फैसलाले कार्यपालिका आफ्नो सीमारेखाभन्दा बाहिर गयो, संसदप्रति जवाफदेही र उत्तरदायी भएन भनेर समेत बोलेको छ। अदालतले सुरुमा नै चेतावनी दिएको थियो, शक्ति सन्तुलनका 3 खुट्टा मध्ये कार्यपालिकाले आफ्नो लक्ष्मण रेखा पार गर्यो, व्यवस्थापिकाको खुट्टालाई भाँच्यो। कम्तीमा फैसला राम्रोसँग पर्थ्यो कि पर्दैन थियो? अध्यक्ष महोदय, संविधान र कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। संविधानको कसम खानेहरूले फैसलालाई चुनौती दिन मिल्छ? पार्टी फुटाउने फैसला गर्दा हर्ष बढाइ गर्नेहरूले संसद जोगाउने पक्षमा फैसला गर्दा रोइलो गर्नुपर्ने किन? अध्यक्ष महोदय, लोकतन्त्रमा कुनै पनि व्यक्तिको तुलनामा संविधान, कानुन, विधिको शासन, लोकतान्त्रिक मूल्य, मान्यता र संस्कृति नै सर्वाधिक महत्त्वपूर्ण हुन्छ। व्यक्ति केन्द्रित शासन व्यवस्थाले स्वच्छतारिता र निरङ्कुशतालाई प्रश्रय दिन्छ भन्न बुझ्न जरुरी छ। अध्यक्ष महोदय, आज राष्ट्रिय सभाको औचित्यको बारेमा अलिकति बोल्नुपर्ने भयो। एकजना त्रिभुवन विश्वविद्यालयका प्रोफेसरले सामाजिक सञ्जालमा राष्ट्रिय सभा किन चाहियो भनेर लेखेको मैले देखेँ। राष्ट्रिय सभा मात्रै होइन, प्रदेश सभा र जिल्ला सभा पनि चाहिँदैन भन्नेहरू धेरै छन्। जिल्ला सभा र प्रदेश सभाको विषयमा बोल्दै गरौँला, तर राष्ट्रिय सभाको सन्दर्भमा यति मात्रै भन्छु, यदि यो सभा आज हुँदैन थियो भने मुलुक ठुलो द्वन्द्वको भूमिमा हुने थियो। संविधानमै नलेखिएको धारा 76 को उपधारा 1 अनुसार प्रतिनिधि सभा विघटन गर्नेहरूले
मुलुकमा सङ्कटकाल लगाएर तमासा मचाउने थिए, संविधान धुजा बनाएर रत्त्यौली खेल्ने थिए। सङ्कटकाललाई राष्ट्रिय सभाको 2/3 बहुमतले 1 महिनाभित्र अनुमोदन गर्नुपर्ने भन्ने व्यवस्था नभएको भए सायद यतिखेरका सत्तापक्षका अधिकांश नेताहरू, नागरिक समाजका अगुवाहरू, कानुन व्यवसायी तथा सञ्चारकर्मीहरू, संविधानवादका पक्षहरू धेरै जेलमा आउने थिए। बङ्गलादेशमा विपक्षीलाई जेलमा राखेर कठपुतली सरकार चलाए जस्तै नेपालमा पनि त्यही दिशातिर उन्मुख छ भन्ने भारतीय र नेपाली पत्रिकाहरूले लेखेकै होइन र अध्यक्ष महोदय? हस्त धन्यवाद। माननीय कोमल ओली, समय 8 मिनट। यसपछि मान्य भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्ष महोदय, नेपालमा भर्खर मात्रै झन्डै 2/3 नेतृत्व गर्नुभएका हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय केपी ओलीको सरकारको बदलामा अनौठो र आश्चर्यजनक तरिकाले विभिन्न स्वार्थको फ्युजनबाट प्रधानमन्त्री बन्नुभएका आदरणीय शेरबहादुर देउवाज्यूलाई म बधाई दिन चाहन्छु। स्थायित्वको कल्पना गरेर हामीले संविधान बनाएका, समृद्धि र विकासका निम्ति निश्चित समयसम्म अविश्वासका प्रस्तावहरू राख्न नहुने भनेर संविधानमा लेखेका हामीहरू आफ्नै पार्टी विरुद्ध अन्य पार्टीलाई भोट दिँदा पनि कारबाही हुँदैन भनेर सर्वोच्च अदालतले फैसला गरेका ती निर्णयहरू कति दिन कसका लागि खुसी र कसका लागि रुवाबासी हुनेछन्, यसले पार्टीलाई कुन अवस्थामा लैजाँदैछ, त्यो अवस्थाबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू बच्नुहोस्, मेरो शुभकामना। सम्माननीय अध्यक्ष महोदय, मैले राष्ट्रिय सभामा मेरा कुरा राख्दा देश, जनता, देशको समृद्धि, सरकारको स्थायित्व, संविधान, पार्टीहरूको मजबुतीको आधारमा मात्र विचार राख्ने गरेकी छु। मेरा दृष्टिकोणहरूप्रति केही यही सदनभित्र, केही बाहिरबाट प्रतिक्रियाहरू सुने। मेरो कसैप्रति आग्रह, पूर्वाग्रह र आलोचना थिएन, तर मेरा ती दृष्टिकोणहरू व्यक्तिको प्रवृत्ति, पार्टीको प्रवृत्ति र चरित्रप्रति भने पक्कै हुन्। त्यो प्रवृत्तिले पुष्टि गरी छाड्यो झन्डै 2/3 सरकार टिक्न सकेन। सम्माननीय अध्यक्ष महोदय, नेपालमा कम्युनिस्ट पार्टीलाई जनताले अत्यन्तै ठुलो रूपमा समर्थन गरे। त्यो समर्थन, त्यो सद्भाव, त्यो प्रेम, त्यो विश्वासलाई कार्यान्वयन गर्नका लागि कम्युनिस्ट पार्टीको आफ्नो सरकार बन्यो। त्यो सरकारले काम गर्ने बेलामा आफ्नै आन्तरिक द्वन्द्वले गर्दा पार्टीले आफ्नै सरकारलाई असफल बनाएर आफ्नै साथीहरूले संसदमा सानो आकारमा उपस्थित भएको पार्टी, जसले आफ्नो हारलाई स्वीकार गरिसकेको थियो, जसले अहिले सरकार बनाउँछु भनेर कल्पना गरेको थिएन, त्यसलाई सरकारमा पुर्याउनलाई हातखुट्टा टेकेर लाग्नु, मैले यो सवाल उठाउनु गलत थियो? यो कुरा कुन प्रवृत्ति हो? यो प्रवृत्तिलाई के भन्ने? यसले पार्टीलाई नोक्सान भयो, जनताको विश्वासप्रति घात भयो, देशमा विकास गर्ने बेलामा योजनाहरू लथालिङ्ग बने, देशलाई नै घाटा भयो। यसबारे छलफल गर्ने कि नगर्ने, यो प्रवृत्तिलाई नाम दिने कि नदिने? सम्माननीय अध्यक्ष महोदय, शक्ति पृथकीकरणको सिद्धान्त हामीले अँगालेका छौँ, जसले चेक एन्ड ब्यालेन्सको कुरा गर्छ, तर हामीले प्रयोग गरेका अधिकारहरूलाई व्यवस्थापिका संसदले त्यसलाई कार्यान्वयन गर्न सकेन, राजनीतिमा सहमति हुन सकेन भने सबै कुरा न्यायालय पुग्छ। न्यायालय बढी सक्रिय भयो भने हाम्रा अधिकारहरूमाथि अचानो लाग्न सक्छ, अचानोमा हाम्रा अधिकार पर्न सक्छन्, कुनै पनि प्रकारको एक्सिडेन्ट हुन सक्छ। सम्माननीय अध्यक्ष महोदय, चेक एन्ड ब्यालेन्स नहुन सक्छ, कसैलाई धेरै शक्ति प्राप्त हुन सक्छ, कसैलाई नहुन सक्छ। यसलाई रोक्नु पनि हाम्रो कर्तव्य हो। अब चाहे हाम्रो व्यवहारको कारणले होस्, चाहे न्यायिक सक्रियताले होस्, हामी स्थायित्वको सडकभन्दा बाहिर चिप्लदैछौँ। अब सरकार स्थायित्वको पक्षमा हिँड्न सक्दैन। अदालतको निर्णयबाट सत्ता प्राप्त गर्नेहरू खुसी भएको अवस्था होला। हामी यो पनि हेक्का राखौँ कि अदालत बढी बोल्यो भन्ने प्रश्न पनि समाजमा उठिरहेको छ।
व्यवस्थापिका कमजोर हुन सक्छ भन्ने पनि उत्तिकै छ। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ र आफ्ना समस्या आफैले समाधान गर्नेतर्फ पनि जोड दिनुपर्छ। सबै कुरा अदालतले निर्णय गर्ने हो भने संसद किन चाहियो? अदालतका न्यायाधीशहरूले निर्णय गर्ने, कर्मचारीहरूले कार्यान्वयन गरे भइहाल्यो, नेताहरू किन चाहियो? मैले उठाएको कुरा के यो गलत हो? यो प्रवृत्तिलाई के भन्ने, के नाम दिने? चेक एन्ड ब्यालेन्सको सिस्टमलाई कमजोर गराउने प्रवृत्ति छोडौँ भन्नु मेरो गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, एकातिर हाम्रो आफ्नै प्रवृत्तिले नेकपा एमाले आफ्नो सत्ताबाट बाहिर गएको छ, अर्कोतिर शक्ति पृथकीकरणको सिद्धान्तमा अप्ठ्यारो परिरहेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले आफूलाई प्रजातान्त्रिक इतिहास छ भन्छ, जसले विधिको कुरा गर्छ, त्यो पार्टीले सत्ताका निम्ति सबै सिस्टमलाई कोल्याप्स गराउने कामलाई उद्वेलित गराउन मिल्छ? आफैले अपनाएको सिस्टमलाई, आफैले ल्याएको संसदीय प्रणालीलाई आघात पर्ने काम गर्न मिल्छ? यही तरिकाले, यही प्रवृत्तिले नेपालको संसदीय व्यवस्था रहन्छ। कोही व्यक्ति सत्तामा जानु र कोही सत्ताबाट बाहिर जानु नै संसदीय व्यवस्था हो। सम्माननीय अध्यक्ष महोदय, हामी आन्दोलनमा जति चर्को बन्यौँ, जसरी एकजुट बन्यौँ, उपलब्धि पछि त्यसको संस्थागत विकास र मजबुतीको बाटोमा हामी सधैँ अराजक बन्यौँ। त्यसलाई ध्वस्त बनाउने प्रवृत्तिमा लाग्यौँ। हामीलाई सधैँ सत्ता र शक्तिले जित्यो। म आन्दोलनकर्ता कसैलाई प्रश्न उठाउन चाहन्न, उहाँहरूमा ज्ञानको अभाव छ भन्न म सक्दिनँ। तर म यति भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, हामीले विवेक पुर्याउन सकेनौँ। त्यसै कारणले हामीले जनताबाट बहुमत प्राप्त गर्दा पनि 5 वर्षको सरकार चलाउन सकेनौँ। यसतर्फ हामीले समीक्षा गर्ने कि नगर्ने, कि यी कुराहरू समीक्षा गरौँ भन्नु गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, लामो समयको यात्रामा आफ्नो पहिचान त हामीले बनायौँ, तर देश सञ्चालन गर्नको निम्ति आफ्नो उत्पादन, आफ्नो प्राकृतिक स्रोत र साधन भन्दा अरूसित ऋण लिएर बाँच्ने प्रवृत्तिको विकास गर्यौँ। विगतमा आफ्ना युवाहरूलाई देशभित्र काममा लगाउन छोडेर विदेश प्रस्थान गराउनका लागि प्रोत्साहन गर्यौँ। यति धेरै अस्पतालहरू छन्, आफ्ना अस्पताललाई विश्वास नगरेर उपचार गर्न हामी बाहिर जान्छौँ। आफैले पढाउने स्कुलमा, आफैले पढाउने कलेजमा हामीले आफ्ना बच्चाहरूलाई पढाउँदैनौँ, अरू ठाउँ खोज्छौँ। आफैमाथि आफैले विश्वास नगर्ने यो परिस्थिति, यो वातावरण 3 वर्षको केपी ओलीजीले गर्नुभएको हो। यो प्रश्न उठाउनु के राष्ट्रघात हो? यी प्रश्नहरू सही हुन् कि बेसही हुन्? सम्माननीय अध्यक्ष महोदय, तसर्थ मिडल माइन्डको सोच, आग्रह र पूर्वाग्रह, डेस्टिनेसन सिंहदरबार मात्रै कार्यान्वयनमा शून्यता, जो कोही सरकारमा आए पनि 10-20 जना उनकै अघि पछि विभिन्न समय र परिस्थितिमा फेल भएका, असफल साबित भएकाहरू, नेपालीको दुर्भाग्य कस्तो सम्माननीय अध्यक्ष महोदय। हामीले सञ्चार माध्यमबाट सुन्यौँ होला, नेपालको नक्सा पास गर्दा कतिजना बोलेका थिए, पास गर्नुपर्छ भनेर कतिजनाले कुरा उठाए। सम्माननीय अध्यक्ष महोदय, म 1 मिनट समय चाहन्छु। नेपाललाई समृद्धि र विकासको भिजन कसले ल्याएर आयो? नेपाली जनताले कोरोनामा सबैभन्दा बढी दुःख पाउँदा कतिजनाले यसरी काम गरौँ भनेर सल्लाह दिए। बरु ओली सरकारलाई असफल बनाउनका निम्ति खोप नआओस् भनेर रणनीति बनाए, विकास नहोस् भनेर विकासका योजनाहरू ठप्प पारिदिए। नेताकै कलेज, नेताकै स्कुल, नेताकै ठेक्कापट्टा, यी जनता लुट्ने र चुस्ने माध्यम होइनन्। यी कुरा उठाउनु मेरो कुनै गल्ती छ? यी सबैको जिम्मेवारी पूर्व प्रधानमन्त्री ओलीको मात्रै हो। सम्माननीय अध्यक्ष महोदय, अहिलेसम्म नेपालका प्रधानमन्त्रीहरूमध्ये पुराना भाषणहरू खोजौँ, युट्युबहरू हेरौँ, पार्लियामेन्टमा बोलेका सुनौँ। यति धेरै विकासका कुराहरू कसले गरेको छ? यति धेरै ठुला सपनाहरू कसले देखेको थियो? चाहे पानी जहाजको होस्, चाहे रेलको होस्, चाहे सुरुङ मार्गको होस्, चाहे एकीकृत बस्ती विकासको होस्, यति ठुलो सपना कसले देखेको थियो? जसले सपना देख्दैन त्यसले केही गर्न सक्दैन। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा हाम्रा व्यवहारले, हाम्रा महत्त्वाकांक्षाले, हामी आफूभित्रका द्वन्द्वले, हामीले ल्याएको प्रजातन्त्र, हामीले बनाएको संविधान, हाम्रो प्रणाली माथि आघात पर्छ भने हामीले यी महत्त्वाकांक्षाहरू छोडेर आफ्नो पार्टीलाई मजबुत गर्दै, एकताबद्ध बनाउँदै राष्ट्रको नेतृत्वका लागि एक कदम पछि सरेर फेरि एक कदम अगाडि बढ्नु पर्दछ। यसैबाट मात्रै समाधानको खोजी हुन सक्दछ। धन्यवाद। माननीय भैरव सुन्दर श्रेष्ठ, समय 10 मिनट। यसपछि माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, सबै मान्यहरूले, सत्तापक्षका र प्रतिपक्षका मान्यज्यूहरूले आजको विशेष
समयमा आफ्नो कुराहरू भनिसक्नु भएको चाहिँ छ। यतिखेर हामी एउटा लोकप्रिय सरकार, एउटा जनप्रिय सरकार, जनादेश प्राप्त सरकारलाई चारैतिरबाट घेराबन्दी पारेर यो अपवित्र गठबन्धन एउटा निहित स्वार्थ पूर्तिका निम्ति त्यो सरकारलाई अवदस्त गरेर आज जनादेश प्राप्त सरकारलाई हटाएर सर्वोच्च अदालतको परमादेशले नियुक्त हुनुभएका प्रधानमन्त्री र त्यो सरकारका विषयमा हामी कुरा गरिरहेका चाहिँ छौँ। हामीलाई दुःख लागिरहेको चाहिँ छ। वास्तवमा अहिलेको सरकार भनेको त्यो कुनै जनादेशबाट प्राप्त सरकार त्यो होइन। यदि परमादेश र जनादेश एउटै शब्द हुन् भनिन्छ भने डिक्सनरीमा फेरि पनि हामीले सच्याउनु पर्ने हुन्छ। अघि मान्यज्यूले बोल्ने बेला भन्नुभयो परमादेश भनेकै जनादेश हो। म सबै डिक्सनरीहरू हेर्नका निम्ति परमादेश र जनादेश के हो एकचोटि मान्यज्यू स्वयंले हेरिदिनुहोस्, म अनुरोध गर्न चाहिँ चाहन्छु। लोकप्रिय सरकारलाई सरकार ढाल्न सकिन्छ। सरकार ढाल्ने संवैधानिक प्रक्रियाहरू चाहिँ छन्। हामी बहुलवादमा आधारित हाम्रो संविधान चाहिँ छ। हामीलाई लागिरहेको कुरा के हो भन्दाखेरि हामीले संविधान बनाएका छौँ, सरकार निर्माणको निम्ति धारा 76 व्यवस्था गरेका चाहिँ छौँ र त्यसका चरणबद्ध उपधाराहरू चाहिँ छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जे कुराहरू त्यहाँ अव्यक्त चाहिँ भए, दुईजना न्यायाधीशको विषयमा जसरी सम्माननीय न्यायाधीशको विषयमा कुरा चाहिँ उठाइयो, ती अधिवक्ता महोदयहरूले त्यसरी कुरा उठाउनु हुन्थ्यो या हुँदैन थियो? उठाइसकेपछि अनि अरू दुईजना चाहिँ अमूर्त न्यायाधीशहरूले सम्माननीय न्यायाधीशज्यूहरूले उहाँले यी दुईजना न्यायाधीशहरू बसेपछि हामी यो इजलासमा बस्दैनौँ भन्ने कुराहरू गर्ने कुरा सुहाउँछ कि सुहाउँदैन? हामी नेपालभित्र यही कुराहरू गरिरहेका चाहिँ छौँ। आफ्नो सार्वभौम जनताको सार्वभौम थलोमा हामी यो कुरा गरिरहेका छौँ। आज हामीले बोलेका कुरा र सर्वोच्च अदालतका ती न्यायाधीशहरूले गरेका कुराहरू देश दुनियाँले हेरेर के भनेको होला? संवैधानिक इजलासमा बस्ने, संवैधानिक इजलासमा बसेपछि उहाँ दुईजना न्यायाधीशहरू नहट्दासम्म हामी यो इजलासमा बस्दैनौँ भनेर फेरि पनि आफ्ना चाहिँ कुराहरू राख्न सुहाउँछ कि सुहाउँदैन? त्यसकारणले हामीले सेटिङ भनिरहेका छौँ। त्यसकारणले हामीले भनिरहेका छौँ कि यो गठबन्धन सेटिङद्वारा बनेको, यो देशी विदेशी सबै प्रतिक्रियावादीहरू सहित लागेर आएको यो सरकार त भएकोले यो परमादेशले बनेको सरकार त यो जनादेश होइन। यदि तपाईँहरूलाई जनादेशको आवश्यक पर्छ भने हामीले घोषणा गरेका थियौँ। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको थियो। ती बाध्यात्मक अवस्था किन आएका थिए भन्ने कुरा निर्वाचनको निम्ति हामीले ढोका खुला गरेका चाहिँ थियौँ। प्रत्येक पार्टीहरूलाई म भन्न चाहन्छु, प्रतिस्पर्धा नेकपा एमालेसँग सिङ्गल ढङ्ग तपाईँ हामी गरौँ, जनादेश त्यहाँ अभिव्यक्त हुन्छ। जनताले कसलाई पत्याउँछ भन्ने कुरो विगतको जनादेश हेर्नुहुन्छ भने नेकपा एमालेको पक्षमा करिब 48.5% चाहिँ छ, माओवादीको पक्षमा 20% चाहिँ छ, अनि नेपाली काङ्ग्रेसको पक्षमा 13.9% चाहिँ छ। तपाईँ आफै भन्नुहोस्, प्रत्यक्षतर्फ जनताले आफ्नो भोटद्वारा दिएको सरकार या पार्टीको जनादेश के हो भन्ने कुरो त्यो आफै त्यो जनादेशले बोल्छ। यसले गर्दाखेरि परमादेशले बनेको सरकारलाई परमादेश भन्न नपाइने, परमादेशले बनेको सरकारलाई परमादेश भन्नुपर्छ, जनादेशले बनेको सरकारलाई जनादेश भन्नु चाहिँ पर्छ। मलाई के शङ्का लागिरहेको छ भन्दाखेरि त्यो 76.5 को व्याख्या जसरी गरियो बहुलवादको उपहास गरिएको चाहिँ छ। एउटा माननीय आफ्नो पार्टीको विधानबाट ऊ सदस्य भएको चाहिँ हुन्छ, एउटा माननीय उम्मेदवार बन्दाखेरि घोषणापत्र लिएर जनताका बीचमा चाहिँ गएको हुन्छ, जनताबाट भोट पाइसकेपछि ऊ दलको सदस्यको रूपमा चाहिँ आउँछ, अनि त्यस्तो चाहिँ माननीयलाई, त्यस्तो सांसदलाई त्यो पार्टीको हुइप लाग्दैन भन्ने कुरो हामी कुन व्यवस्थामा जाँदैछौँ? 2052 सालको भदौ 12 को फैसलाले त्यो व्यवस्था रहन सकेन। आज संयोगवश फेरि त्यो भदौ 12 को फैसला पश्चात बनेको सरकार चाहिँ शेरबहादुर देउवाको सरकार चाहिँ थियो। आज पनि फेरि यो सर्वोच्च अदालतको धारा 76 को 5 बमोजिम बनेको सरकार जनादेश होइन, यो परमादेशबाट बनेको सरकारको प्रधानमन्त्री पनि शेरबहादुर देउवा रहनु भएको चाहिँ छ। हामीलाई जसरी 2052 साल भदौ 12 को फैसलाले त्यो व्यवस्था रहन सकेन भनेपछि त्यसै गरी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि यो अहिले सर्वोच्च अदालतको यो फैसलाले कहीँ कतै हामी अर्को कुनै व्यवस्थामा जाने हौँ कि भन्ने कुरो हामीलाई शङ्का लागिरहेको चाहिँ छ। भन्न त यहाँ भनिन्छ पूर्व प्रधानमन्त्रीहरूको वक्तव्यहरू पनि आउने गर्छ, दलका नेताहरू पनि हुनुभएको चाहिँ छ, त उहाँले भन्ने गर्नुहुन्छ कि अहिलेको प्रधानमन्त्रीभन्दा अर्को कुनै पार्टीको व्यक्ति शेरबहादुर देउवा अत्यन्तै लोकतान्त्रिक प्रगतिशील
वामपन्थी भनेर भन्नुहुन्छ। त्यसै गरी राष्ट्रपतिलाई सम्बोधन गरेर जाँदा अहिलेको राष्ट्रपतिभन्दा विगतको त्यो नेपाली जनताले फालेको त्यो राजतन्त्रमा सम्मान थियो, आदर थियो, सद्भाव चाहिँ थियो भने भन्नुहुन्छ भने यी सबै कुराको निचोड कहाँ जोडिन्छ? त्यसकारणले भन्दा छौँ कि हामी धारा 76 को 5 लाई जुन अपव्याख्या गरियो त्यो अपव्याख्या अनुरूप हामी निर्दलीय चरित्रको लोकतान्त्रिक गणतन्त्रभित्रको निर्दलीय चरित्रको एउटा भारतधारी सभा, मैले अस्ति पनि यो कुरा भनेको थिएँ, भारतधारी सभामा रूपान्तर भएका छौँ र हामीलाई के हो भने शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप हामी चल्नुपर्नेमा आज त्यो सर्वोच्च अदालतको फैसलाले शक्ति पृथकीकरणका ती 3वटा अङ्गहरू व्यवस्थापिका र कार्यपालिकालाई न्यायपालिकाले हस्तक्षेप गरेको चाहिँ छ। संविधानको व्याख्या गर्ने हामीले त्यो अधिकार सर्वोच्च अदालतलाई दिएका छौँ। संविधानको धारा 128 मा त्यो कुरा उल्लेख भएको छ। तर आज सर्वोच्च अदालत कसरी चलिरहेको छ र कसरी ती कुराहरू अभिव्यक्त भएका छन्, ती फैसला कसरी आएका छन् भन्ने कुरो गरिरहँदा यो सार्वभौम सदनमध्ये जनताका बीचमध्ये बोल्नु पर्दा, सार्वभौम जनताको प्रतिनिधिको हैसियतले बोल्नु पर्दा म भन्न चाहन्छु अब हामीले फेरि एकपल्ट सबैले सोध्नै पर्ने बेला भएको चाहिँ छ सम्माननीय अध्यक्षज्यू कि यो धारा 76 को 5 लाई संशोधन गर्नुपर्ने अवस्था आइसक्यो। साँच्चै हामीले चाहेको निर्दलीय चरित्र सहितको व्यवस्था हो त यो? होइन। यो हामीले चाहेको लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित यो संसदीय शासन प्रणालीलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरो बहुलवादमा आधारित हाम्रो संविधानले भनेको चाहिँ छ। तर आज संविधानको व्याख्याको नाममा अपव्याख्या भएको चाहिँ छ। व्याख्या चाहिँ मर्म विपरीत, संविधानको मर्म विपरीत चाहिँ भएको छ भन्ने कुरा यो सर्वोच्च अदालतको फैसलाले देखाएको चाहिँ छ। जहाँसम्म शेरबहादुर देउवाको प्रधानमन्त्री हुनुभएको चाहिँ छ परमादेशबाट म शुभकामना दिन चाहन्छु। विगतका 4 कार्यकाल उहाँका सुखद चाहिँ रहेनन्। जनयुद्धको थालनी अहिलेका चाहिँ प्रधानमन्त्रीकै पालामती थालनी भएको चाहिँ थियो। 17,000 मान्छेले ज्यान गुमाएका चाहिँ थिए। सुराज सुन्दरी काण्डहरू कसको पालामा भएको थिए? त्यो व्यवस्थालाई विकृत कसले बनाएको थियो? शेरबहादुर देउवाको नेतृत्वको सरकारले बनाएको चाहिँ थियो। अनि हामीले प्राप्त गरेको बहुदलीय व्यवस्थालाई दरबारमा बुझाउने को हो प्रधानमन्त्री भन्दाखेरि उनी शेरबहादुर देउवा चाहिँ हुन् भन्ने कुरो इतिहासले बोलेको छ। मैले कुनै आग्रह पूर्वाग्रह रूपमा राखेर मैले भनेको चाहिँ थिइनँ। यसरी नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रको हिमायती चाहिँ मान्छ, प्रजातन्त्रको जननी मान्छ। मैले अहिले यो सदनबाट भन्नै पर्ने हुन्छ कि काङ्ग्रेस बिपीको जो आदर्शमाथि काङ्ग्रेस हिँड्न सकेको छैन। गणेशमानको आदर्शमाथि, गणेशमान सिंहज्यूको आदर्शमाथि काङ्ग्रेस हिँड्न सकेन। कृष्णप्रसाद भट्टराईको आदर्शमाथि काङ्ग्रेस आफ्नो चाहिँ हिँड्न सकेन। त्यस कारणले होला काङ्ग्रेस आफ्नो चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता गुमाइसकेपछि गणेशमान सिंहले आफू जीवित छँदै नेपाली काङ्ग्रेस परित्याग गरेर मैले परित्याग गरेँ भनेर उहाँले घोषणा गर्नुभएको छ। यो त सत्य छ नि। त्यसै गरी कृष्णप्रसाद भट्टराईले भन्नुभएको छ कि काङ्ग्रेस आफ्नो मेनिफेस्टोबाट आफ्नो चाहिँ मार्गदर्शनबाट च्युत भइसक्यो। अब नेपाली काङ्ग्रेस बसेर मैले सुहाउँदैन भनेर नेपाली काङ्ग्रेस परित्याग गर्नुभएको छ। म एकपटक नेपाली काङ्ग्रेसका आदरणीय साथीहरूलाई, आदरणीय मित्रहरूलाई, सिङ्गो नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु, साँच्चै तपाईँहरू लोकतान्त्रिक मूल्य र मान्यतामा आउनुहुन्छ भने तपाईँहरू यस्ता खालका अपवित्र गठबन्धन गरेर राज्यका निकायलाई आफ्नो प्रभावमा पारेर सरकार बदल्ने जुन कोसिस गरिराख्नु भएको छ, कोसिस गर्नुभएको छ, जनमत हिँड्नुहोस्, तपाईँ पनि चुनावमा जानुहुन्छ, हामी पनि जान्छौँ। त्यति बेला जनमत कसको पक्षमा कति हुन्छ भन्ने कुरो हामी त देखाउने नै छौँ। मैले अस्ति हाम्रो माओवादी पार्टीका अध्यक्ष माननीय पुष्पकमल दाहालज्यूले, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले सदनमा बोल्नुभयो माओवादी पार्टी भनेको आगो हो भनेर। देशको प्रधानमन्त्री भइसकेको एउटा व्यक्तिले शान्ति वार्तामा आएर शान्ति वार्ताको एउटा हस्ताक्षरकर्ता मध्येको म हुँ भनेर आफूलाई दाबी गरिरहेको बेला ती देशको सार्वभौम सदनमा उभिएर माओवादी पार्टी भनेको आगो हो भनेर कसलाई भन्नु खोज्नु भएको हो? नेकपा एमाले यस्ता आगो, यदि नेकपा एमाले भनेको भने जनताले तपाईँलाई कहाँ राखेका छन् भनेको तपाईँ आफै एक्का राख्नुहोस्। म तपाईँलाई यही मञ्चबाट भन्न चाहन्छु, यही सदनबाट भन्न चाहन्छु, तपाईँ कसैको सहयोग र समर्थन नलिएर सिङ्गो प्रतिस्पर्धा नेकपा एमालेको कुनै पनि सदस्यसँग गर्नुहोस्। हामी प्रतिस्पर्धामा कहिले पनि पछि पर्दैनौँ। यस्ता आगाहरूसँग नेकपा एमाले खेल्दै आएको चाहिँ छ। मैले गम्भीर ढङ्गले किन उठाएँ भन्दाखेरि देशको सर्वोच्च पदमा पुगेको एउटा पार्टीको नेता, शान्ति वार्ताको एउटा पक्षधरले म अहिले पनि आगो भनेर भन्छ भने हामी यो व्यवस्थालाई कहाँ लिन खोजेका छौँ? हामी आदरणीय नेताहरू तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ, कोबाट निर्देशित हुनुहुन्छ, चिन्ता लागिरहेको। माननीय अनिता देवकोटा, समय 8 मिनट।
सम्माननीय अध्यक्षज्यू, आज हामी 9 अधिवेशनमा जुटेका छौँ। श्रावण 6 गते महामानव बिपी कोइरालाको 39औं स्मृति दिवस, श्रावण 7 गते पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवस। प्रजातान्त्रिक योद्धाहरू, शिखर पुरुषहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यतिखेर 9 अधिवेशनमा जुट्दै गर्दा हामी फरक भूमिकामा छौँ। बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस आज सरकारमा छ। तसर्थ जनताका जीवन रक्षा गर्दै विधिको शासन, समृद्धिको सुनिश्चितता यस सरकारले गर्न सकोस्। नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विषम परिस्थितिमा हामी आइपुग्दा, प्रतिपक्षमा हामी रहँदा पनि प्रतिपक्ष खोइ भन्ने बेला हामी अत्यन्त संयमित भएर सरकारलाई खबरदारी र विरोधहरू संसदका माध्यमबाट हामीले गऱ्यौँ। ब्रिफकेस फोड्ने, रेलिङ भाँच्ने आदि विध्वंसात्मक गतिविधिहरू, टायर बाल्ने जस्ता कार्यहरू हामीले गरेनौँ। यो इतिहासले मूल्याङ्कन गर्नेछ भन्ने मलाई लागेको छ। अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनेको छ। यो सरकारले केपी शर्मा ओलीले भत्ताभुङ्ग पारेको संविधानलाई सही ट्र्याकमा ल्याउनु जिम्मेवारी रहेको छ। त्यसै गरी अहिले विश्वासको मत लिने बेला प्रधानमन्त्रीले भन्नुभएको छ खोप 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 प्राथमिकता, खोप जीवन रक्षा हो, जीविकोपार्जनसँग पनि जोडिएको छ। त्यसैले पुरै सरकार खोपलाई विशेष रूपमा हेरेर यसलाई परिणाममुखी बनाएर सबै नागरिकलाई खोपको सुनिश्चितता हुने कार्यमा सरकार लाग्नुपर्छ। अहिले सरकारका सेवा प्रदायहरू अत्यन्त भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। निगरानीका माध्यमबाट नागरिकलाई निराश हुनुबाट जोगाउनु पर्ने अवस्था छ। नेपाल निर्माणका आधारशिला राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुँदा, अस्तव्यस्त हुँदा, त्यहाँ चरम भ्रष्टाचारको कारणले गर्दा अहिले व्यतिथिहरू बढेर गएका छन्। यो सरकारले त्यसलाई केन्द्रबिन्दु राखेर राष्ट्रिय गौरवका आयोजनाहरूलाई परियोजनाको जिम्मेवारी लिनेलाई पुरस्कार र दण्डको व्यवस्था गरेर समयमा सम्पन्न गर्नका लागि यो सरकारको केन्द्रमा राख्नेछ भन्ने मलाई लागेको छ। सुशासनका कुरा गर्दा अहिले पनि बलात्कार, हिंसा, हत्याका कुराहरू आइरहेका छन्। जातीय उत्पीडन र विभेदका कुराहरू आएका छन्। यस्ता संवेदनशील विषयहरूमा फास्ट ट्र्याकका माध्यमबाट यो सरकारले सुशासनको प्रत्यावधि अपराधीलाई कानुनी दायरामा ल्याई दण्डको व्यवस्था गरी न्यायिक प्रणालीलाई चुस्त र दुरुस्त राखोस् भनेर म आग्रह गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म आग्रह गर्न चाहन्छु, बहिर्गमन भएर प्रधानमन्त्री बालुवाटारबाट बाहिरै गर्दा, सिंहदरबारबाट बाहिरै गर्दा, बालकोटको बारदलीबाट उहाँले भन्नुभयो म जनादेश प्राप्त प्रधानमन्त्रीलाई, सरकारलाई अहिले परमादेशबाट हटाएको छ भनेर मिथ्या आरोप लगाउनु भयो। म प्रश्न सोध्न चाहन्छु, कसैको घरको बारदलीबाट जनादेशको ढोङ फित्दैमा त्यो जनादेश हुँदैन। संसदको जनादेश भनेको संसदमा प्रतिनिधित्व गर्ने संसदका माध्यमबाट हो। संसदमा आएर जनादेशको फेस गर्न नसक्ने, दुई पटक संसदको घाँटी रेट्न पछाडि नपर्ने, अनि प्रतिपक्ष भएर रहँदा पनि प्रधानमन्त्री बोलिरहँदा त्यहाँ आउन आवश्यकता नठान्ने अनि जनादेशको दुहाई दिने, यो कस्तो अचम्म हो। सम्माननीय अध्यक्षज्यू, म प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यहाँ धेरै कुराहरू आए। सर्वोच्च अदालतको फैसला, राष्ट्रपतिलाई परमादेश, 76(5) को यो संसद पुनर्स्थापना र 76(5) को अनुकूलन व्याख्या मात्र होइन, राष्ट्रपतीय कार्यको सम्पादन गर्ने यो कानुनी जुन निर्णायक राष्ट्रपतिको जुन कानुनी न्यायिक परीक्षण पनि हो भन्ने मलाई लाग्दछ। तर त्यो न्यायिक परीक्षण, सर्वोच्चको फैसला र त्यो निर्कोलबाट स्पष्ट हुन्छ संवैधानिक निकायलाई हरेक क्षेत्रका हरेक बुदाहरूमा पुई चढेर संवैधानिक प्रावधानहरूलाई ध्वस्त बनाउने राष्ट्र प्रमुख र
सरकार प्रमुखलाई अहिले संवैधानिक नैतिक प्रश्न अहम उठेको छ। सम्माननीय अध्यक्षज्यू, म यतिखेर म भन्न चाहन्छु, एउटा क्रिकेट खेलको म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। मलाई यो अहिले संसद विघटन र प्रमादेशका कुराहरू छन्, क्रिकेट खेलसँग मलाई जोडेर यहाँ बुझाउन मन लाग्यो। सम्माननीय अध्यक्षज्यू, सत्ता पक्ष र प्रतिपक्षको क्रिकेट खेल जस्तो लाग्यो। प्रतिपक्षले अन्तिम बलमा छक्का हानेर आफूलाई आवश्यक रन लियो अनि सीमा नागेर केपी शर्मा ओलीले क्याच समातेर आउट आउट भनेर भन्नुभयो। हाम्रो एम्पायर राष्ट्रपतिले केपी शर्मा ओलीको अपिललाई सुनेर उहाँले त्यो खेललाई आउट भन्नुभयो र खेल समाप्तिको घोषणा गर्नुभयो। सम्माननीय अध्यक्षज्यू, हामीले संविधानमा थर्ड इम्पायरको पनि व्यवस्था गरेका छौँ, त्यो न्यायालय हो। अनि प्रतिपक्ष नेपाली काङ्ग्रेसका सभापति सहितहरू थर्ड इम्पायरमा रिभ्यूको लागि गयो अनि थर्ड इम्पायर न्यायालयले हेर्यो केपी शर्मा ओलीले सीमा नागेका रहेछन्, प्रतिपक्षले आवश्यक रन पुर्याएर निर्वाचन घोषणा गर्दैमा त्यो निर्वाचन सही हो भन्ने कुरा हुँदैन। लामो संसदीय अभ्यास बोकेर आएको नेपाली काङ्ग्रेस लोकतान्त्रिक पद्धतिमा नेपाली काङ्ग्रेसलाई कसैले पाठ पढाउन सक्दैन। आफ्नो पार्टी सम्हाल्न नसक्ने 2/3 अहङ्कार र दम्भका कारण आफ्नै सरकार आफ्नै पार्टी सम्हाल्न नसक्नेले के नेपाली काङ्ग्रेसलाई अर्थी र उपदेश दिने। सम्माननीय अध्यक्षज्यू, अहिले नेपाली काङ्ग्रेस राष्ट्रिय मियोको रूपमा अनेकता बीचमा एकता स्थापित गरेर सहमति सहकार्यका लागि राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर सबै समस्याको समाधान गर्न यो सरकार सफल रहोस्। हार्दिक शुभकामनाका साथ नेपाली काङ्ग्रेसलाई अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गर्ने सबै दलहरू र सर्वोच्च अदालतले जसले संविधानलाई सही ट्र्याकमा ल्यायो, म सर्वोच्च अदालतप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत राष्ट्रपतिको कार्यालयबाट अध्यादेश खारेज सम्बन्धी पत्र प्राप्त भएको छ। म सो पत्रको बेहोरा पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 मिति 78/4/3 गते खारेज गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। तोयनारायण गेवाली, सचिव। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय गृहमन्त्री बालकृष्ण खानलाई न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्रीजीको तर्फबाट न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल साउन 8 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।